यो शेरबहादुर भन्ने मान्छेले त मैले जिन्दगीमा पशुपतिनाथ गएको मैले अहिलेसम्म थाहा छैन। तर अस्ति हिन्दुस्तान गएर काशीमा गएर पशुपतिमा मजासँग चाहिँ पलेटी कसेर ओम भगवान भगवान गरे बा। त्यसलाई यहाँको पशुपतिले यसरी गालामा थप्पड हानेछ त्यो मलाई थाहा छ। बदमास। यो संविधान यही जस्ताको तस्तै हामीले राखी छोड्यौं भने कि देश रहँदैन, देश रह्यो भने संविधान रहँदैन। फुर्सद पाए कि जाँड खाने मात्रै हो, अरू केही पनि होइन। त्यो जाँड त अस्ति लुम्बिनीमा देखिहाल्यो। उहाँ अर्को प्रधानमन्त्रीले कस्तो जब गरेर बसेको छ, ऊ त यत्तिकै मात्रै बस्या। फुर्सद पायो भने त उसले गर्ने काम त्यो हो जो सकली शेरबहादुर देउवा त्यहाँ देखिन्छ। पहिलो कुरा सिकाइन्छ, हामी केका लागि लड्दैछौँ? क्रान्तिका लागि। क्रान्ति भनेको के हो? सत्ता, हाम्रो हातमा सत्ता लिनु। हामीले गुमाउँदा के गुमाउँछौँ भनेर सोच्छन्। जब एउटा ज्यान भन्छ जवाब चाहिँ, पाउँदा के पाउँछौँ? सत्ता। कमल थापालाई हराउने राजालाई यति चासो छ र हराउने भए त प्रचण्डलाई हराउँछौँ हामी 47। साँच्चै उनीहरूको सत्ता सङ्कटमा पर्ने भयो भन्यो भने अहिले माओवादी र काङ्ग्रेस हामीले पहिला हेर्दा विपरीत जस्तो लाग्नेहरू जसरी एक ठाउँमा आछन् नि, भोलि त्यो एमाले पार्टी पनि त्यही ठाउँमा पुग्छ, जम्मै एक हुन्छन्। नेपालीलाई स्वाभिमानले बाँच्ने हैसियत दिने राज्य व्यवस्था र सरकार चाहियो। त्यो भनेको राज संस्थाको छत्र छायामा मात्र पाइन्छ। माओवादीको अगुवाईमा, काङ्ग्रेसको अगुवाईमा, एमालेको अगुवाईमा हुँदैन। युट्युबमा उफ्री पाफ्री गर्ने, माइती घरको बेरोजगार केन्द्रमा उफ्री पाफ्री गरेर मात्रै देशमा परिवर्तन हुँदैन। यसको कारण छ। यसको कारण के हो भने राज संस्थालाई निषेध गरिकन काम गरेर ऊ चाहिँ मानौ कि देशको सिर्जनाकारै उही हो भने जस्तो 27,000 मान्छे मार्ने ज्यानमाराले शासन गर्न हुने। दुई थरी एक भएर एउटै विचार, एउटै मन वचन कर्मले हिँडेका छन्। यो भन्दा लज्जास्पद कुरा केही पनि हुँदैन। काङ्ग्रेस पार्टीका 5,000, काङ्ग्रेसका मात्रै 5,000 बढी स्थानीय नेताहरू मारिएका छन्। काङ्ग्रेसका नेताहरू निर्लज्जसँग प्रचण्डलाई भोटाला, माओवादीलाई भोटाला मारिन्छ। हो, अब त्यो 47ले राजासँग यही मञ्चबाट माग गर्दछ कि हाम्रो 47लाई बोकेर सरकार तिमीले दिएको जुन गणतन्त्रवादीलाई जुन व्यवस्था दियो मलाई ल्याइदेऊ, होइन भनेदेखि सम्पूर्ण नेपाली जनता निर्भर निवासमा आएर घेर्छ र 47 तिमीले ल्याएर दिनै पर्छ। 2062 साल मङ्सिर 7 गते भएको 12 बुँदे सम्झौतामा गणतन्त्र ल्याउने कुरा नि छैन, धर्मनिरपेक्ष ल्याउने कुरा नि छैन, जातिवाद ल्याउने कुरा पनि छैन, केही पनि लेखा छैन। अनि यो के अरे संघीयता ल्याउने कुरा नि छैन, केही पनि छैन। लेखा भए के हुन्थ्यो? आउँदैन थियो। लेखा भए कुनै हालतमा पनि त्यो परिवर्तन हुँदैन थियो। र चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 62 र 72 सालको मामला किन नहोस्, यो देशले गरेको काम होइन है। यो विदेशीले हामीलाई डुबायो है। विदेशीले गर्दाखेरि आज हामी यहाँ पुग्यौँ है। नेपालमा आजसम्म जनताले परिवर्तन गरेकै छैन। प्रमाणसहित म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एउटै मात्र उद्देश्य हो, राज संस्था त्यसको लागि 47 हुनुपर्छ भन्ने हामी जनताको आवाज हो, ठहर हो। राष्ट्रिय शक्ति नेपालले लिएका कदमहरू, चालेका कदमहरू र हिँडेको बाटो कमसेकम खराब छैन। मिलेर गऱ्यो भने योभन्दा बढी गर्न सक्छौँ भन्ने कुरालाई आत्मसात गरेर पर्यो भने हामी सहकार्य गर्न सक्छौँ, पर्यो भने हामी सँगसँगै हिँड्न सक्छौँ र पर्यो भने हामी सुख दुःखका क्रियाकर्म पनि सँगसँगै गर्न सक्छौँ भन्ने भावनालाई आत्मसात गरेर हामीलाई प्रोत्साहन एवं सहयोग दिन पाल्नुहुने
हाम्रा सहयात्री साथीहरूलाई म हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। यो गएको 2-3 वर्षदेखि हामीलाई कालु पाण्डे प्रतिष्ठानले विशेष प्रकारको सहयोग पुर्याउँदै आएको छ। राष्ट्रिय सरोकार मञ्चले अत्यधिक विशिष्ट प्रकारको सहयोग पुर्याउँदै आएको छ। बहादुर शाह प्रतिष्ठानले हामीलाई हर दुःखमा काँध बोकेको छ, सहयोग पुर्याउँदै आएको छ। पछि गएर सङ्कट मोचन समाज, जसको अगुवाई सम्माननीय पूर्व राजसभाका सदस्य डाक्टर प्रोफेसर साहब यहाँ हाम्रो अगाडि हाम्रो सल्लाहकारको रूपमा हुनुहुन्छ। उहाँहरूको पार्टीको विशेष सहयोग रहिआएको छ। त्यस्तै नेवा एकता समाज हाम्रा हरेक सुख दुःखमा, साँझ बिहानका काम कारबाहीमा, राँके जुलुसमा लगायतका एमसीसी लगायतका र सडकमा निस्किनलाई गाह्रो परिराखेको बेलामा हामीलाई साथ सहयोग र भर भरोसा दिइरहनु हुने नेवा एकता समाज र अहिले आएर किराँत मुक्ति मोर्चाका यति उत्साही साथी र भाइहरू, उहाँहरू पहिला खुम्बुवान, लिम्बुवान खालको सन्दर्भमा हुनुहुन्थ्यो। उहाँहरू पनि अघि त्रिपाठीजीले भने जस्तै सबै मिलेर यो व्यवस्था फ्यालेकै बेस होला, राजा पनि खोइ क्या हो भन्नेपट्टि नै भएको संस्था हो। आज राजै हटेको 16 वर्ष लगभग हुँदा, व्यवस्थामा परिवर्तन आउन थालेको लगभग 32 वर्ष हुँदा चेतना यसरी खुल्दै आएको छ कि होइन, हामीले गल्ती त गरेछौँ नै, तर त्यो गरेको गल्तीलाई अब सच्याउने कसरी हो, हामीलाई विश्वास लाग्ने तरिकाले मुलुकलाई हित हुने कसरी हो, कुराको खोजीका सन्दर्भमा हामीहरूका बिचमा बारम्बार सल्लाह छलफल बहस हुँदै जाँदा आज हामी यहाँ आइपुगेका छौँ। उहाँहरूलाई पनि मेरो विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2047 को संविधानको पुनर्स्थापनाका अगुवा हाम्रो किशोरीजी व्यक्तिगत रूपमा त हामी दाजुभाइ जस्तै छौँ। झट्ट हेर्दाखेरि म कान्छो उहाँ बुढो जस्तो देखिन्छ, त कुरो त्यसो होइन, मै हुँ बुढो चाहिँ। म उहाँलाई भाइ भन्छु। उहाँको व्याख्या बयान मैले धेरै पटक गरिसकेँ, आज म दोहोऱ्याउन चाहन्न, समयले अलिकति हामीलाई पेलेको छ। र एकीकृत शक्ति पार्टी उहाँले आफैले भने भए पनि हुन्थ्यो, तर मैले यति चाहिँ भन्नै पर्यो कि यो ग्रीन पार्टी र अर्को बनेको समूह र समाजको मिलनबाट जन्मेको एकीकृत पार्टी हो। यो एकीकृत पार्टी हालसालै बनेको र यसको अगुवाई त्रिपाठीजीले गरिराख्नु भएको छ। ग्रीन पार्टीका पूर्व ग्रीन पार्टीका भनौँ, अहिले एकीकृत पार्टीको महामन्त्री हुनुभएको डाक्टर तिमिल सिन्हा हुनुहुन्छ। अहिले विदेशमा हुनुभएको हुनाले उहाँ आउन सक्नु भएन। उहाँहरूसँग हामीले धेरै पटक कुराकानी र छलफल गऱ्यौँ। अब अहिले आएर तपाईहरूलाई चित्त बुझ्यो होला भन्छु म, खुसी लाग्यो होला भन्छु म, कि यत्रो लामो समयसम्म हामीले कोसँग कुरा गरिराखेका छौँ त भन्दा गुरुमध्येका पनि गुरुहरू, हाम्रो भाइ, गुरुमध्येको पनि गुरु, उहाँ त उमेरले झन् बढी भाइ, तर अब विचार र बुद्धि कति गुरुको जस्तो छ हेर्नुहोस् न त्रिपाठीजीहरू। यति कुरा चाहे अहिले तत्काल
अलिकति बढी समय भयो कि जस्तो लागे भए पनि राष्ट्रिय शक्ति नेपालका साथीहरूले सुन्नै पर्ने बुझ्नै पर्ने कुरा, नत्र मैले मात्रै यो गोरो कराइराखेको अवस्था हुन्थ्यो। त्यसैले मलाई आजकै मेरै काममा पनि यी राजावादी यस्ता छन्, यी हामीले काम गरे खोइ आएन त यहाँ, यो त चोरै हो भनेर चोर साबित गर्नलाई हुने राजावादीहरू यहाँ थुप्रै छन्। म त्यो खप्दा कायल भएको मान्छे, किनभने म झापाते जान्न, कसैले बोलाठा झापाते नजाने बित्तिकै यो भन्नलाई चाहिँ आफू राजावादी भन्छ, तर राजावादीले बोलाठा यो जाँदैन। अनि अघि उहाँले भने जस्तै घोषणा गरिदिने, अब निरन्तर चाहिँ आन्दोलनको घोषणा, दलहरू 40 वटा छन्, 42 वटा छन्, मान्छे 5 जना 6 जना सिवा छैन। अनि के गर्नु? हाम्रा नाममा हलो जोत्ने प्रथामा टाउको थाप्ने काम राष्ट्रिय शक्ति नेपालले 1, 2, 3 गर्दै, चाहे जो रिसाउ जो फुसाउ, कोही रिसाएर र फुसाएर हामीलाई परवाह हुने होइन, किनभने हामी कसैसँग केही लिनको लागि यो काम गरेकै होइन। देश जान लागे बाबा भन्ने पीरले पो गरेका थिए। यो देश तपाईँलाई चाहिएको छ भने गर्नुहोस्, चाहिएको छैन भने नगर्नुहोस्, तपाईँको खुसी। गणतन्त्र भएर पनि देश हुन्छ भन्नेहरूले भनिराखेकै छन्, हामी मात्रै रोएर हिँड्नुपर्ने काम केही छैन। त हामी जे कुरा भनी गरी हिँडेका छौँ, यो भनी गरी हिँडेको कुराको सूत्रधार, यसको जग, र चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 62 र 72 सालको मामला किन नहोस्, यो देशले गरेको काम होइन है, यो विदेशीले हामीलाई डुबायो है, विदेशीले गर्दाखेरि आज हामी यहाँ पुग्यौँ है, खबरदार दाजुभाइ हो तिमीहरू यस कुरामा नलाग है भनेर एक्लै भनिरहने बहादुर यो देशमा को थियो भन्दा ऊ त्यो राजेश्वर देवकोटा। हामीले कसैलाई त देउता मान्नै पर्यो नि, कोही त हाम्रो भावनात्मक अगुवा हुनै पर्यो नि। म एक्लैले के न कुरा भनेर कुनै दर्शन र सिद्धान्त भन्दैन। नेपालको राष्ट्रवाद, नेपालीहरूको राष्ट्रवाद कस्तो, नेपालीले हामीले हिन्दुत्वको धेरै कुरा गर्छौँ, हाम्रो चाहिँ हिन्दुत्व कस्तो? यी हाम्रो हिन्दुत्व त हामीले जीवित कुमारीलाई पूजा गर्ने हिन्दुत्व हो। जीवित कुमारीसँग मेरो लगभग 1 वर्ष अगाडि भेट भयो। म काठमाडौँमै उपत्यकाभित्रै जन्मिया हुर्किया मान्छे भएको हुनाले म कुमारीको महत्त्व बुझ्दछु। उहाँ अफिसमा आउने बित्तिकै म जुर्को उठेर उहाँलाई मैले नमस्कार गरेँ। हाम्रो कुराकानी भयो, छलफल भयो, हामी के काममा हिँडेका छौँ भन्ने कुराको मैले व्याख्या गरेँ। संजोगले त्यो बेलाको भेटघाटमा अब आजभोलि त्यही चलन छ, फ्याट्ट फोटो खिच्यो, नसोधिकन पनि खिच्छ मान्छेले, अनि आफ्नो टिकटकमा हालिदेऊ, आफ्नो फेसबुकमा हालिदेऊ। किसिम किसिमको अनुहारको चिज फेसबुकमा टिकटकमा हेर्न पाइन्छ, हामी तपाईँले देखिराखेको कुरा हो। अब एउटा भलादमीले कुमारीसँग भेटेको, कुमारीले पनि नमस्ते गरिराख्नु भएको एउटा तस्बिर टिकटकमा हालिदिएछ। अर्को भलादमीले श्री 5 महाराज धिराज सरकारमा, म तपाईँहरूलाई आज सार्वजनिक रूपमा भन्दैछु, श्री 5 महाराज धिराज सरकारमा उजुर गरेछ। यो केशरबहादुर कति माथिएको हुँदा कुमारीलाई समेत पनि नमस्कार गराएर आफू यसरी बस्यो, हेर फोटो भनेर फोटो देखाइदियो। यसको औषधि छ। त्यो फोटोमा मैले पहिले नमस्ते गरे त फोटो छैन, फेरि कुमारीले नमस्ते फर्काउनु भएको फोटो मात्रै छ। राजा कहाँ उजुर गर्यो, देउतालाई अपहेलना गर्यो केशरबहादुरले भनेर म तपाईँहरूलाई भएको यथार्थ बजाइरहेको छु। यो यस्तो छोटा मान्छेहरूले, यस्तो छोटा कर्मले व्यवस्था परिवर्तन र आन्दोलनको गफ गर्ने ठाउँ।
यसरी न व्यवस्था परिवर्तन हुन्छ न आन्दोलन हुन्छ। तर हामीलाई सहयात्रा कोसँग गर्ने त? त्यसो भए हामी सहयात्रीको खोजीमा थियौँ यतिका समयसम्म। कोसँग हिँड्यो भने यो पक्का कुरा हुन्छ भन्ने कुराको हामीलाई जान्नु थियो र त्यति चिन्न र गर्नलाई हामीलाई समय लाग्यो अवश्य। र आज म असाध्यै खुसी छु यस मानेमा कि हामीलाई राष्ट्रवादको नैतिक जग दिनेलाई प्रमुख हाम्रो आदर्शको रूपमा मानेर उहाँको आदर्शतामा प्रमुखतामा बसेका हामी र हामीसँग सहयात्रा गर्न तयार हुनुभएका यस्ता यस्ता हाम्रा सहयोगी साथीहरू, चाहे किराँत मोर्चाको, नेवा मोर्चाको अथवा एकीकृत शक्तिको अथवा 47 को संविधानको, यसभित्र सानोतिनो कुरामा बहस गर्नुपर्ने कामै छैन। संसारको कुनै पनि संविधान, कुनै पनि चिज स्थायी र दीर्घ हुँदै हुँदैन, समय अनुकूल सुधार हुँदै जानुपर्छ। समय अनुकूल सुधार हुनलाई एउटा ठाउँबाट उभिएर काम सुरु गर्नुपर्छ। त्यो उभिएर काम सुरु गर्ने थलो 47 कै संविधान हो। तर त्यही 47 को संविधान 100 जस्ता तस्तै सधैँको लागि हुन्छ भन्यो भने फेरि मारामार काटाकाट हुने कुरा हुन्छ। त्यसको लागि होइन, समय अनुकूल सुधार हुनैपर्छ। त्यही भएन भनेर आज हामी कराइराखेका छौँ। यिनले निषेधको राजनीति गरे भनेर हामी रोइरहेका छौँ, कराइरहेका छौँ। यही 72 को संविधानमा अघि सुरुमै भन्नुभयो जस्तै राष्ट्रको मर्म बुझेर, देशको माटो बुझेर, आम नेपाली जनताको इज्जत प्रतिष्ठा र हैसियत बुझेर बन्दै गएको, सुधार हुँदै गएको भए एकपटक सरसल्लाह लिँदाखेरि जनताले दिएको सुझावको पोको जबरजस्ती पोकै बाँधेर सिंहदरबारमा नथन्काएको भए हामीले के मागेका छौँ? व्यवस्थाको खिलाफको कुरा मागेका छैनौँ। हामीले समसामयिक सुधारै माग्यौँ। समसामयिक सुधार पनि ज्यानगे पनि गरिदिनु भने हुनाले त्यसो भए हामी पनि ज्यानगे नच्याति छोडिदिनु भने हामीले च्याप्नुपर्छ भनेको कारण चाहिँ त्यसो भए जब सल्लाहले हुँदैन भने काम भने गर्ने के? उनले चाहिँ नि सल्लाह नगरिकन, सल्लाह गर्नुपर्ने मामलासँग हिसाब नगरिकन राष्ट्र सिर्जना गर्ने, देश बनाउने राज संस्थालाई निषेध गरिकन काम गरेर ऊ चाहिँ मानौ कि देशको सिर्जनाकारै उही हो भने जस्तो 27,000 मान्छे मार्ने ज्यानमाराले शासन गर्न हुने। मैले 27 भने 17-18 को हिसाब र 27 को हिसाब अर्कै छ भने पछि बताउँला, अहिले समय नभए हुनाले 27,000 20,000 घाइते र अन्ध अपाङ्ग, लाखौँ लाख आफ्नै भूमिमा सुकुम्बासी, 292वटा ब्याङ्कको लुटपाट भएको देश हो नि त यो। ए भाइ मिलेर गरौँ, कसैलाई पनि निषेध नगरौँ। जसले यो देशको सिर्जना गर्यो त्यसैलाई निषेध गर्ने, यसो चाहिँ नगरौँ भन्दा पनि सुख नपाएको हुनाले यो संविधान च्यात्नै पर्छ भनेको कारण त्यसो भएर होइन। च्यात्नु हुन्न भने आउनु त बसेर कुरा गरौँ, आउनु त बसेर कुरा गरौँ भन्ने कुरामा अहिले हामी छैनौँ। म त भन्छु त्रिपाठीजीले चाँडै भनिदिनु भयो, यिनीहरू नेगोसिएसन रहेछन् कि क्या भनेपछि त त्यसै 5वटा कुरो मागे एउटा मात्रै दिन्छु भन्लान् भन्ने पिएको। त्यो बेलै भएको छैन, त्यो बेलाले लिएर होला त्यो आफ्नो ठाउँमा। स्वाभिमानी नेपाली, आत्मनिर्भर नेपाल हाम्रो अन्तिम लक्ष्य हुनुपर्छ। हेर्नुहोस् त दुर्गेशै भन्दैछ, हामी नै उमेरका मान्छे भन्दैछौँ, हिजो हामी धान निर्यात गर्थ्यौँ, चामल निर्यात गर्छौँ, अहिले भोकै पर्न लाग्यो। भोकै पर्न लागेको कुराको हद तक यहाँसम्म भयो कि अस्ति हिन्दुस्तानले अब चिनी नदिने, कुनै के नगर्ने भनेपछि यहाँ बिहान बेलुकै चाहिँ बोरा खोजेर घरमा थुपार्न थाल्छ मान्छे। अब आलु भए पनि खान्छु, माटो भए पनि खान्छु भन्ने नेपाली चाहियो। लुकाएर राखेको धान चामल र गहुँ 2-4 दिन खाएर मोटाउने मान्छेको हामीलाई काम छैन। नभए देशै रहँदैन, कति दिन लुकाउनुहुन्छ? यो त
नाकाबन्दीको बेलामा एक जरिकन पेट्रोल लुकाएको जस्तो कुरा भयो। आफ्नो गाडी चढाउनलाई त्यो कहाँबाट जसरी हुन्छ ल्याउँ, एउटा ग्यासको सिलिन्डर 10,000 तिरेर भए पनि ल्याउँ, अर्को 2 महिना खानलाई ल्याउँ, तेस्रो महिनामा चाहिँ गर्ने के हो? नेपालीलाई स्वाभिमानले बाँच्ने हैसियत दिने राज्य व्यवस्था र सरकार चाहियो। त्यो भनेको राज संस्थाको छत्रछायामा मात्र पाइन्छ। माओवादीको अगुवाईमा, काङ्ग्रेसको अगुवाईमा, एमालेको अगुवाईमा हुँदैन। राप्रपाले हुन्छ कि भन्ठाने त्यो झन् अर्को सिल्ली निस्क्यो, त्यसको कुरा गर्न साध्य भयो। हुन्छ कि भन्ठाने कस्तो सिल्ली अहिले देख्नु न, उसले कस्तो व्यवस्था खोजे कसैलाई पनि थाहा छैन। यो कस्तो त्रिताली कुरा होला। मैले त त्रिताली एमाले हुन्छ, काङ्ग्रेस हुन्छ, माओवादी हुन्छ भन्ठाने थिएँ। यो एमाले, काङ्ग्रेस र माओवादीलाई पनि मात गर्ने त्रिताली निस्के अहिले। जननिर्वाचित, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको देशमा राजा कस्तो हुन्छ लो मलाई बताउनु। के भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग गरिरहनु भएको छ उहाँहरू है। अनि 70 जना हो कि कतिजना चाहिँ नि सांसद, किन 69 किन नहुने, 71 किन नहुने? त्यसको पछाडि त तर्क हुनु पऱ्यो नि। वाइ 70 भने के थोरै खर्च, 70 नभए त्यसले 15 मात्रै भइगयो। यो त शेरबहादुर र यसमा केही पनि फरक भएन। यही शेरबहादुर प्रधानमन्त्री हुँदा 69 जना मन्त्रीमण्डल पनि भयो। देशलाई 69 जना मन्त्रीमण्डल चाहिने रहेछ भन्ने बुझ्यौँ हामीले। यही शेरबहादुर प्रधानमन्त्री हुँदा जम्मा 3 जना मात्रै मन्त्री 4 महिना भयो। 3टा मात्रै भयो नि पुग्ने रहेछ भन्ने पनि बुझ्यौँ हामीले। कि देशको आवश्यकता के हो? आवश्यकता अनुसारको कुरा हुनु पर्यो नि। अब त्यो संस्था 70वटा मान्ने चाहियो भन्छ। एमाले आफू पनि मान्ने भए, श्रीमतीजी ती सबैलाई समानुपातिकबाट घुमाएर ल्याएर मान्ने बनाए। यी चोर हुन्। त्यसो भएको हुनाले निर्वाचन जितेर आउनेले छुट्टै बसेर खाऊ। यो त कानुन बनाउन आएको संसद, त्यो संसदमा बस्नेले चाहिँ मन्त्री नखाऊ। देश बनाउने बुद्धि हेर्नुहोस् है। के अरे यो मन्त्री चाहिँ नि प्रधानमन्त्रीलाई जल्ल मन लाग्यो त्यसलाई बनाऊ। त्यसो भए के नेपालले व्यवस्था अमेरिकी व्यवस्था खोज्या हो? यो प्रश्न हुनु पर्यो नि। अमेरिकाको राष्ट्रपति त्यस्तै हुन्छ। राष्ट्रपति भएपछि मन्त्रीमण्डल उसले आफ्नो खुसीले बनाउँछ। 20,000 कर्मचारीलाई उसले आफ्नो खुसीले फेर्छ। संसारभरि राजदूत फेर्छ, यो फेर्छ, त्यो फेर्छ, के हो त्यसलाई स्पोइल सिस्टम भन्छ। त्यही सिस्टम खोज्या हो। रापरमा प्रश्न हुनुपर्छ यो उसले खोज्या सिस्टम कस्तो हो भनेर। राजा पनि भएको, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि भएको, अर्थात् अमेरिकी राष्ट्रपति पनि भएको, बेलायती राजा पनि भएको व्यवस्था त खोइ मैले त संसारमा कहीँ पनि देखाएको छैन। त्यस्तो हुन्छ र कहीँ? उसले त्यस्तो खोज्दैछ। अनि हाम्रा एक थरी भला आदमी चुनाव आयो, ल्यायो भएर चुनावमा दौडे। मलाई कपाल दुखेर हैरान भएर यो 2 हप्ता जति अगाडि किन चुनावमा जानुहुन्न भनेर व्याख्यासहित मैले यो त जीवरामजीको चाहिँ नि उसको अन्तर्वार्तामा लामो व्याख्या गरेँ। 2-4 लाख मान्छेले हेर्नुभयो, 50-60 हजार मान्छेले युट्युबमा हेर्नुभयो, 10-20 हजार मान्छेले फेसबुकमा हेर्नुभयो र मलाई 2-4 हजारले फोन गर्नुभयो तपाईँले ठिक भन्नुभयो भनेर। मलाई ढुक्क भएँ। अब यो बुझिया मान्छेहरू पनि रहेछ, ठिकै छ भनेर। यस्तो दिनदिनै आफ्ना स्वार्थको निमित्त देश दुनियाँलाई उल्टोपाल्टो पारिरहने कर्ममा लागेर चुनाव आएपछि सबै मासु चिउरामा दौडादौड हुने नै मात्र देश हो भने हामी सबैले मिलेर त्यो डाक्टर रोकाले भने जस्तो अब सेनाले लिदेऊ शासन, हामी पागलको काम छैन भनेर दरखास्त हाले भइहाल्यो। उहाँले नेपालमा के राजाले गर्नुपर्छ कि सेनाले गर्नुपर्छ, अर्को चिजै छैन, बेकार किन तपाईँहरू कुरा कराएर हिँड्नुहुन्छ भन्नुहुन्छ नि उहाँ। त्यो उहाँको आफ्नो उसको कुरा छ।
मलाई पिर चाहिँ के पऱ्यो भने परे त्यो पनि भन्नुहुन्थ्यो, तर हाम्रो सेनापति र बालुवा र ढुङ्गाको ठेकेदारीपट्टि पनि लागेको छ कि क्या हो, समस्या छ या? देशको सेना जस्तो भए त हुन्थ्यो, दुर्भाग्य देशको सेना जस्तो छैन। अस्ति एउटा अखबारमा सानो कुनामा यो सशस्त्र प्रहरी बलको मान्छेले कञ्चनपुरमा हिन्दुस्तानी सशस्त्र बलले 10 गजा मिचेर बार लगाइदिएछ, हाम्रो सशस्त्र बलले गएर त्यो बार झिकेर फालिदिएछ। एउटा संजोगले देखेको है मैले, एउटा संजोगको अखबारले यति न्युज मैले देखेँ। कुनै अखबार कुनै आजको दिनको यो सन्दर्भले, यो त महत्त्वपूर्ण समाचार हो नि, राष्ट्रको लागि महत्त्वपूर्ण समाचार हो नि यो। उनका सिपाहीले सीमा पारिपट्टिबाट यतापट्टि आउँदै बेलुका जाँड खाँदै हाम्रो पुलिसलाई थप्पड हान्दै गरेको त धेरै भयो। हाम्रो पुलिसले मलाई थप्पड हाने बाबा भनेर क्वा रोएको सुन्या भने धेरै भयो। खोइ हाम्रो पुलिसले चाहिँ यस्तो गर्छस्, खबरदार म पनि एउटा स्वाभिमानी राष्ट्रको सिपाही हुँ भन्ने ताकतको पुलिस नभएसम्म देश रहँदैन। दुर्भाग्य पुलिस पार्टीको भयो, दुर्भाग्य भयो पुलिस पार्टीको। त्यो पार्टीको पुलिसले के को न्यु खोज्नु? मैले भनिहालेँ, सेना बालुवा र ढुङ्गाको ठेकेदार भयो। कर्मचारी जति सिंहदरबारमा युनियनको बोर्ड राखेर बस्ने भए, विश्वविद्यालय पार्टीको भयो। अब मैले सधैँ भन्ने गरेँ पछि हुँदा डाक्टर पार्टीको भयो, बिरामी पार्टीको भयो। मेरो बिरामीलाई राम्रोसँग हेरिदिनुहोस् है डाक्टर साहब भन्नुपर्ने भयो। म पनि काङ्ग्रेस हुँ भनेर त्यो काङ्ग्रेस डाक्टर छ भने, त्यो एमाले डाक्टर छ भने म पनि त्यतैपट्टि हो, सूर्यलाई भोट हाले हो भन्नु पर्यो। नभए डाक्टरले औषधि नगरिदिने भयो। यस्तो देश कति दिन राख्न सकिन्छ? हेर्दा हेर्दै सखाप भएर सिद्धिएर गएको अवस्था छ। आजको दिन हामी सबैले त्यो चिन्तन गर्नुपर्ने दिन। स्वाभिमानी नेपाली र स्वाभिमानी आत्मनिर्भर नेपाल बन्ने कहिले हो, कसरी हो, कुन शासन व्यवस्थाले हामीलाई यो चिज दिन्छ, कुन पार्टीले यो चिज दिन्छ, कुन अगुवाले यो चिज दिन्छ, हामीलाई यो चाहिए। हामीले आजसम्मको ब्रह्म विवेकले त्यही देख्यौँ होइन। सयौँ वर्षको इतिहासलाई केलाएर हेरे पनि दुईटा छिमेकीलाई जे जस्तो गरी बुझेका छौँ हामीले इतिहासका क्रममा, त्यसरी हेरे पनि अन्तर्राष्ट्रिय राजनीति जो अहिले वो एमसीसी र हाम्रा यो अनेक थोक जो चलिराखेको छ, यो अहिले मात्रै होइन। सन् 40-45 तिर अमेरिका विश्वभरिलाई के भन्थ्यो भने, इफ यु आर नट विथ मी यु आर अगेन्स्ट मी, इदर यु आर विथ मी और अगेन्स्ट मी। त्यसो भन्ने मतलब के भने, कि तँ मसँग हुनुपर्छ कि मेरो विरोधी हुनुपर्छ, बिचमा बस्न पाइँदैन। त्यसलाई किन त्यसो भनेको भने, त्यति बेलाको हिन्दुस्तानको प्राइम मिनिस्टर नेहरू, नेपालको राजा महेन्द्र, इन्डोनेसियाको सुकार्नो, इजिप्टको चाहिँ नि त्यो राष्ट्रपति, बर्माको उनु, पाकिस्तानको जिया खानहरूले के गरे भने, होइन हामी अमेरिकापट्टि लाग्ने होइन, रुसपट्टि लाग्ने होइन है, हामी त न्युट्रल हुने हो। अब न्युट्रलमा पनि असंलग्न हुने कि 100% न्युट्रलमा, त्यहाँ पनि फेरि डिभिजन छ, त्यो आफ्नो ठाउँमा छ। तर नन अलाइन व्यवस्थाको सिर्जना भयो। यो सिर्जना हुने बित्तिकै अमेरिकाले घोषणा गर्यो, तिमी मसँग छैनौ भने मेरो दुश्मन छौ, मैले चाहिँ तिमीलाई त्यसरी हेर्छु, याद गर भने। तर अमेरिकनले भन्ने कुरा त त्यस्तो हामीले बेला बखतमा देखि भोगी बुझी गरिराखेकै हो है। आज त्यो एउटा त्यो युक्रेन भन्ने देशले त्यो अर्को देशलाई निखोज्या हो र म अर्कोतिर मिल्छु भन्न पनि नपामात्दै पो त। मलाई म नेटोको सदस्य हुन्छ, मेरो छिमेकमा आएर नेटोको गफ गर्ने हो तैँले?
दुःख पाउँदा पाउँदा कहाँ पराकाष्ठा भयो, हुँदा हुँदा भत्काउने घरमा थप हान्ने बम प्रयोग गर्ने ठाउँ छैन, घरै बाँकी छैन, के पड्काउनु त्यो बमले? ध्वस्त हुनेको एउटा पराकाष्ठा हुन्छ नि, त्यस्तो पराकाष्ठा भयो त्यो देश। त्यही मान्छे र यो देशको चाहिँ नि स्ट्राटेजी र लडाइँका मामलामा हामी उम्किन नसक्ने गरी फस्दै गएका छौँ है। अब यसबाट बेलेमा जोगिने र यसबाट बेलेमा अहिलेसम्म जहाँ छौँ तीबाट फुत्त निस्किहाल्ने उपाय केही छ भने त्यो आज हामीले लिएको बाटो हो, त्यो मात्रै छ, अर्को छैन। शेरबहादुरजी त कस्तो हुनुभयो भने, तपाईहरु यहाँ हुनुहुन्छ, म खुल्ला च्यालेन्ज गर्छु, पत्रकार साथीहरु पनि हुनुहुन्छ, यो शेरबहादुर देउवा भन्ने मान्छेले जिन्दगीमा कहिले पशुपतिनाथको दर्शन गर्न गएको हामी कहिले देख्या सुन्या बुझ्या छौं? मैले त छैन जस्तो लाग्छ। बरु पख्नुस् न, ताली बजाउनु कुरो त एकछिनपछि आउँदैछ। बरु कम्युनिस्ट भए पनि कम्युनिस्टले राजा पनि मान्दैन, धर्म पनि मान्दैन, तर नेपाल यस्तै छ, हाललाई राजा र धर्म नमान्ने सुख छैन भनेर मनमोहन अधिकारीले भनेका थिए, कम्युनिस्ट भएर पनि। अब मदन भण्डारीजीको श्रीमती चलाख त्यत्तिकै राष्ट्रपति भएको पहिलो महिनाको तलब लर पशुपतिमा चढाएकै थिए। यद्यपि उनी धर्म मान्दैनन्, उनी कम्युनिस्ट आफ्नो ठाउँमा छ। त्यो राष्ट्रको भूमिप्रतिको एउटा अलिकति च्वास छ। यो शेरबहादुर भन्ने मान्छेले त मैले जिन्दगीमा पशुपतिनाथ गएको मैले अहिलेसम्म थाहा छैन, तर अस्ति हिन्दुस्तान गएर काशीमा गएर पशुपतिमा मजासँग चाहिँ पलेटी कसेर ओम भगवान गरे बा। त्यसलाई यहाँको पशुपतिले यसरी गालामा थप्पड हानेछ त्यो मलाई थाहा छ। बदमास। त्यो पशुपतिप्रतिको भक्ति होइन, शिवप्रतिको भक्ति होइन, धर्मप्रतिको आस्था पनि होइन। मैले ठट्टाको भाषामा भने, तर तपाईको जीवन, तपाईको व्यवहार गलत छ। फुर्सद पाएकी जाँड खाने मात्रै हो, अरू केही पनि होइन। त्यो जाँड त अस्ति लुम्बिनीमा देखिहाल्यो। उहाँ अर्को प्रधानमन्त्रीले कस्तो जब गरेर बसेको छ, ऊ त यत्तिकैमा बस्यो। फुर्सद पायो भने त उसले गर्ने काम त्यो हो जो सकली शेरबहादुर देउवा त्यहाँ देखिन्छ। अस्ति हिन्दुस्तान गएको शेरबहादुर देउवा नक्कली शेरबहादुर देउवा, त्यो नेपाली शेरबहादुर देउवा होइन। देश यस्तोले चलाए है दाजुभाइ। मैले कुनै उसको निमित्त भने होइन, त हामीलाई सबै नेपालीलाई फिल हुने, लाज हुने कुरा हो यो। तपाईँ दिनका दिन गएर पहेँलो लुगा लाएर हिँड्नुपर्छ जरुरी छैन, तर तपाईँको धर्मप्रतिको आस्थाप्रति खेलवाड गर्नु हुँदैन। र अर्को कुरा नेपालीले बुझ्नुपर्ने कुरा, नेपालको हिन्दुत्व भनेको किराँतले चित्त दुखाउने हिन्दुत्व हो भने त्यस्तो हिन्दुत्व मलाई चाहिँदैन। किराँतले चित्त दुखाउन पाइँदैन। नेपालको बुद्धिस्टलाई चित्त दुख्ने गरी नेपालको हिन्दुत्वको कुरा कसैले गर्छ भने त्यस्तो हिन्दुत्व हुँदैन। नेपालको प्रकृति पूजनलाई कसैले हेपेर त्यसलाई अन्यथा हिसाबले हेर्छ भने हामीले खोजे त्यस्तो हिन्दुत्व होइन। यद्यपि हामी आन्दोलनमा केमा छौँ भने सनातन धर्मसहितको सनातन हिन्दू राज्य बनाउनु पर्छ नेपाल भन्ने कुरा चाहिँ हामी भनी बोली हिँडेका छौँ। त्यो हो नै त्यही, गर्नुपर्ने नै त्यही। तर हाम्रो सनातन हिन्दूको नाममा किराँतले दुःख पाउन थाल्यो भने हामी बेइमान हुन्छौँ, याद गर्नुहोस्। नेपाली हिन्दुत्व भने त्यो। त्यसो भए इन्द्रचोक नजानुहोस्, कुमारीको भक्ति नगर्नुहोस्। हाम्रो भैरव त बेला बेला जाँड खाएर नाच्ने भैरव हो नि। ए भाइ कस्तो कुरा गरे, रक्सी नभइकन चल्छ नेपाल। रक्सी तपाईँले बढी नराम्रो प्रयोग गर्ने भने पनि पो बिग्रिने हो त। बाहिर चाहिँ जनेको गफ गरेर भित्र रातभरि जाँड खाने बाहुनको के छ काम? तपाईँ म अलिकति पूजाको निमित्त खान्छु भन्नुहोस् न, तपाईँलाई के नराम्रो छ?
त अर्कोले चाहिँ जो रक्सी खाएगा वो हिन्दू नै होगा भन्यो भने नै होगा त नै होगा जा भनेर भन्नुपर्छ। हुँदैन त्यस्तो कुरा। आफ्नो एकल र एकपक्षीय कुरा लाद्दाखेरि देश रहँदैन, ख्याल गर्नुहोस्। मैले यो एकछिनको लागि मात्रै भने होइन, यो विषय र यो काम हामीले किराँत मोर्चासँग घनघोर छलफल गरेका छौँ। मैले तपाईँहरूलाई प्रस्तुति यसरी गरेँ, तर यस विषयमा नेपालका किराँतहरूको, लिम्बूहरूको, राईहरूको ठुलो चासो छ। यहाँ वर्गीय दबाब हुनसक्छ भन्ने पिर छ। सबै नमिले नेपाल हुँदैन। अनि अर्कोले चित्त दुखाएर आफ्नो मात्रै मन परे गर्ने कुरा नेपाल हुँदैन। त्यसकारण हामीले सहकार्य गर्ने भनेपछि सहकार्य गर्नको लागि चाहिने विधि विधान र कुराहरू आफ्नो ठाउँमा छ। हामीले यति चाहिँ कमसेकम मानेका छौँ कि यो कामको निमित्त बसौँ, घनघोर सल्लाह गरौँ। अब एउटा एकातिर अर्कोतिर बसेर आन्दोलनमा निम्ता त्यसरी नगरौँ। हुन्छ भने अफिसै एक ठाउँमा बनाऊँ, कार्यक्रमै छलफल गरौँ। तपाईँले पनि मानेको, मैले पनि मानेको कार्यक्रम बोकेर हिँडौँ। म आफ्नो खुसीले एकातिर हिँड्ने, अर्को खुसीले हिँडेर त कहिले जुट्ने, यो जुट्ने पनि फेरि मुखले भने जुटाइ मात्र हुने भयो, यथार्थको सत्य जुटाइ नहुने भयो। त्यसकारणले यस्तो समूह जसले विचारको मात्रै प्रतिनिधित्व होइन, जनसमुदायमा पनि प्रतिनिधित्व गर्छ, त्यस्तो प्रतिनिधित्वहरूको समाजको एउटा कार्यदल बनाऊँ, कार्य सम्पादन बनाऊँ, कोही न कोहीले त्यसलाई अगुवाई गरौँ र त्यही कार्यक्रम लिएर यो संविधान नच्यातुन्जेल सहकार्य गरौँ। पूर्व जाउँ, पश्चिम जाउँ, जसको जहाँ आफ्नो वर्चस्व छ, अथवा जो लेख्न जान्दछ, जो बोल्न जान्दछ, जसले जे जान्दछ त्यो काम गरौँ। त्यसकारण तपाईँ साथीहरूलाई हुन त म यो बन्द सत्रमा भन्छु नै, हाम्रो देशभरिका जिल्ला समितिले भोलिदेखि गर्ने काम के भने आउने दिनको सङ्घर्षको निमित्त जो साथीहरूसँग हामी यहाँ अब केन्द्रमा सहकार्यका कुरा गरेका छौँ, उहाँहरूको पनि देशभरि आफ्नो संस्था, आफ्नो इकाइ, आफ्नो समूह छ। उहाँहरूसँग समन्वय गरिकन जिल्लामा आन्दोलनको निमित्त तयारी गर्ने प्रबन्ध गर्नुपर्छ। त्यो चाहे त्यो जिल्लामा मात्रै गरौँ, चाहे त्यो सबै बेला बखतमा जम्मा भएर एक ठाउँमा गरौँ, पूर्वमा गरौँ, पश्चिममा गरौँ वा काठमाडौँमा गरौँ। त्यो जता गरे पनि त्यो सबै मान्छे जम्मा हुन सक्ने एउटा तरिका, आफ्नो ठाउँमा काम गर्ने अर्को तरिका। चाहे त्यो 50, 60, 100 जना किन नहोस्, यहाँ सङ्ख्याको कुरा छैन। सङ्ख्या त देखिहाल्यो नि, पैसाको चलखेलले के कस्तो हुँदो रहेछ भन्ने कुरा हामी सबले देखेको बुझेकै कुरा हो। हामीलाई सङ्ख्याभन्दा पनि त्यो तपस्वी मन, त्यो तपस्वी कार्यकर्ता र देशप्रतिको यो समर्पण चाहिएको हो। मलाई लाग्छ त्यो कुरा हामीले गर्न सक्यौँ भने हामी सबैको सहकार्य एकदम सुन्दर सहकार्य हुन्छ। नत्र भने त्यो एकछिनको रमाइलो र खेलखाल मात्रै हुन्छ। म तपाईँहरूसँग फेरि भइहाल्छु, आज दिनभरि पनि भइहाल्छु, भोलि पनि भइहाल्छु। हामीले आज आमन्त्रण गरेको साथीहरूलाई मैले नभनी नहुने एउटा कुरा चाहिँ के छ भने, यहाँहरू आउनुभन्दा अगाडि चाहिँ मैले हाम्रो साथीहरूलाई भनिसकेका थिएँ, यसपालि हामीले यो कार्यक्रम र मञ्चको कार्यक्रमको स्थितिविधि पनि अलिक भिन्न खालको गर्न चाह्यौँ। यसो गरे कसो होला भनेर गरे हो त्यो चिज। यहाँहरू जस्तो सम्मानित व्यक्तित्वलाई हामीले सबैले यहाँ मञ्चमा राखेर गर्नु पर्थ्यो कि त्यसमा कमी भएको भए क्षमा गर्नुहोस्। अनि हामी त कसैलाई यो मालासाला लाउने पनि कार्यक्रम थिएन, कसले आएर फेरि लगाइदियो, लगाएपछि त घाँटी थाप्नै पऱ्यो। त्यसो भएको त्यसो हो। त्यो आफ्नै भित्र त कोअर्डिनेसन मिलेको छैन, अन्त मिल्ने के कुरा। यो कुनै औपचारिकता नगर्ने है भनेर, नत्र जहिले पनि त्यो हुन्छ नि काम कारबाहीमा छैन। गाउँमा मैले देखेको गाउँको हवलदार साहब पनि त्यो कार्यक्रममा आउँदाखेरि श्रीमान हवलदार साहब भनेर उहाँलाई आसन ग्रहण गराएन भने ऊ त्यहीँ खुट्टा ठोक्न थालिहाल्छ। हवलदारले त्यो उसलाई त्यो कर्मचारी त्यो को हुन्छ, खरिदार मुखिया हुन्छ, के हुन्छ,
फलानु मन्त्रालयको उहाँ खरदार साहबको पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु भने त्यो नगरी खुट्टा ठोक्न थालिहाल्छ। त्यो यस्तो यस्तो बिग्रिएको छ नि त सबै, त यो के पनि नगर्ने। सम्पूर्ण मान्यवर र यो विस्तारित शक्तिलाई साथ दिन आउने, सुन्न आउने र बाहिर गरेर प्रचार प्रसार गरिदिने, हुने नहुने कुरा सबै बोल्न पाउने साथीहरू, मलाई पनि यहाँ आएर आफ्नो संस्थाको कुरा र व्यक्तिगत कुरा राख्नु बोलाउनु भएको हुनाले मेरो आफ्नो छोटो विचार र 2047 को संविधान पुनर्स्थापनाको कार्यदिशा, कार्यनीति, उद्देश्य र देशको निकास र राज संस्था, म ये 5वटा चीजमा कुरा गर्दैछु। 47 भनेको प्रजातन्त्र हो। 47 भनेको कांग्रेस, एमाले, माओवादी थिएन, राजा सहितको लालमोहर हो। राजालाई 47 के आडमा दलहरूले ठगेर झुक्याएर अन्तरिम संविधान बनाएर राजासँग सही गराएर गणतन्त्र खाएको हो। त्यसकारण राजालाई अन्याय परेको हो र 47 को आन्दोलन बिना अब यसको देशको विकास कुनै चीज छैन भने हाम्रो ठहर छ। 47 को बिना न प्रजातन्त्र छ, न धर्म छ, न 36 जातको फुलबारी नै छ। त्यसकारण अरू विकल्पको खोजी किन? ये देशमा राजा चाहिन्छ र राज संस्थाको स्पष्ट नीति लिने कि नलिने। अधिप्रष्ट रूपले राजाको नीति, राजा चाहिन्छ भने राजाको कुरा गर्ने कि नगर्ने, नगर्नेसँग 47 को कुनै लेनदेन छैन। एउटै मात्र उद्देश्य हो राज संस्था, त्यसको लागि 47 हुनुपर्छ भन्ने हामी जनताको आवाज हो, ठहर हो। 12 गाउँ बाटे भने एउटै बाटो, 18 हात डोरी बाटे भने एउटै गाँठो। यो गाँठो किन? कति गाँठो गर्ने? खाने लास पचाउने, धर्म खोज्ने खोइ धर्म, कर्म खोज्ने खोइ कर्म। 18 वर्षदेखि विभिन्न क्षेत्रमा बुद्धिजीवीहरूले बोलिसके, लेख्नेले लेखिसके, गर्नेले गरिसके, राजालाई बदनाम गरे। चुनावमा जाऊ भने, कमल थापाले हराऊ भने के सत्य कुरा हो? राजाले राजनीति गर्छ कहिले? गरेको थियो पञ्चायती व्यवस्थामा राजनीति। उहाँहरू बुद्धिजीवीहरू हुन्छ, कट्टरपन्थ हुनुहुन्छ। क्या उहाँहरूलाई पनि स्वतन्त्र थिएन राजनीति गर्नलाई? त्यहाँ पनि धार थिएन। राजाले कहिले हस्तक्षेप गरे? वीरेन्द्र सरकारले, स्वर्गीय राजाले। अहिले के को खाँचो? कमल थापालाई हराउने राजालाई यति चासो छ र हराउने भए त प्रचण्डलाई हराउँछौँ हामी 47 ले। चुनावमा जाऊ रे, चुनावबाट राजा फर्काउँछ रे। तर 47 ले कहिले चुनावको परिकल्पना गर्दैन। हामी सत्य अधिराजाको चाहना छ, हिन्दू चाहना छ र जनताको प्रजातन्त्रको चाहना छ भने 2047 को संविधान बोक्ने कि नबोक्ने। यदि 47 को संविधान बोक्ने हो भने म जे सदस्य राख्दिए पनि म तपाईहरुको संगमा छु। बर्ता टोलीमा पनि छु, खम्बा उखाल्नेतिर पनि छु, लठी हान्नेतिर छु, बन्दुक हान्नेतिर पनि छु। तर चाहियो 47 एक धार नीति। यदि एक धार नीति छैन भने दाइ केशर बहादुर ज्यू
हिजोको लिगदेल जस्तो तपाईँ पनि राजाको नाउँले भोट माग्नुहुन्छ। 0-0-0-0 जो देखियो हिजोको चुनावमा। राजा आयो, राजाले भनिदियो, सचिवलाई बदनाम गरिदियो, सचिवहरूले लिगदेलपट्टि लाग्यो, कमल थापालाई हरायो। परिणाम यही हुन्थ्यो त, यही हुन्थ्यो। 2 लाख समथिङ भोट साँच्चै नै राजाले हराएको भएदेखि अरे 99% भोट हाम्रो हुन्छ। कता हो तपाईँहरू? अब आन्दोलन गर्नुपर्छ, अब आन्दोलन गर्नु पर्दैन। 47 जुन राजाले, म एउटोटी ठोकुवा भन्नु चाहन्छु, राजा रिसाओस् मतलब छैन, तर जनता रिसाउनुहुन्न। के जनताले राजालाई 47 को संविधान लिएर गणतन्त्र देऊ भनेको थियो? ल भन्नुहोस् साथीहरू, दिनु भन्नुभएको थियो? भन्नुहोस् भाइ, तपाईँहरूले दिनुभएको थियो राजालाई? जनताले आदेश दिएको थियो, हुकुम दिएको थियो कि बिन्ती गरेको थियो सरकार अन्तरिम संविधानबाट राजालाई यो गणतन्त्रवादीहरूलाई दिबक्स्यो हो। अब त्यो 47ले राजासँग यही मञ्चबाट माग गर्दछ कि हाम्रो 47लाई बोकेर सरकार तिमीले दिएको जुन गणतन्त्रवादीलाई जुन व्यवस्था दियो मलाई ल्याइदेऊ। होइन भनेदेखि सम्पूर्ण नेपाली जनता निर्भर निवासमा आएर घेर्छ र 47 तिमीले ल्याएर दिनै पर्छ भने हाम्रो 47 को ठकुवा हो। जय देश, जय नेहरू। राष्ट्रको चिन्ताले ग्रस्त भएर, चिन्तित भएर यो समारोहमा सहभागी हुन आउनुभएका मान्यजन तथा मित्रजन, मैले धेरै समय नलिकन केही कुराहरू यहाँहरू समक्ष राख्नेछु। सबभन्दा पहिलो कुरा, हामीलाई तपाईहरूको यो 5औं केन्द्रीय कार्य समितिको विस्तारित बैठकमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा म यो अभियान राष्ट्रिय शक्ति नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय शक्ति नेपाल अभियानका संयोजक केशर बहादुर विष्टजीको बारेमा नेपाली जनतालाई थाहा छ। कुनै बेला राजनीति बदनाम हुँदा बदनामहरूको बीचमा रहेर पनि बदनामीबाट आफूलाई जोगाउन सक्ने व्यक्तिको रूपमा हामीले केशर बहादुर विष्टलाई चिनेका हौँ। त्यसैले उहाँसँगका सहकार्यबाट हामीले पनि धेरै कुरा सिक्नेछौँ र हाम्रा अनुभव पनि सेयरिङ गर्दा एउटा सहमतिबाट सहकार्यको परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। र विचारका सबै कुराहरू सबैसँग नमिल्न सक्छ। व्यक्तिगत रूपमा मेरो आफ्नै विचार पनि मैसँग द्वन्द्व गरिराखेका हुन्छ भने 2 मान्छेका बीचमा, 2 समूहका बीचमा, 2 समाजका बीचमा विचारहरूको अन्तर्विरोध पैदा हुन सक्छ। तर त्यो राम्रो कार्यको लागि सफा नियतले आउने विचारहरूले हामीलाई गन्तव्यको नजिक पुर्याउन सहयोग पुर्याउँछ भन्ने हामीलाई लाग्छ। अब म धेरै लामो भूमिका नबाधिकन सोझै विषय प्रवेश गर्नुपर्दा, हामीले 2063 को परिवर्तनपछि जुन अवस्थाको सामना गरिराखेका छौँ र त्यसको प्रतिरोध गर्ने, प्रतिवाद गर्ने जुन प्रयास हामीबाट भइराखेको छ, किन अल्मलिएको छ, किन अलपत्र पर्न खोज्दैछ, किन यस्तै दिशा पाएन, किन यस्तै बाटो पाएन राष्ट्रियताको पक्षको मुद्दाले, किन राष्ट्रव्यापी चासो पाएन भन्ने विषयमा अलिकता मैले केही कुराहरू राख्न चाहेँ। 16 वर्ष भयो नेपालमा कांग्रेस, कम्युनिस्ट लगायतका दलहरूले दाबी गरेको सबैभन्दा उन्नत राजनीतिक प्रणालीको स्थापना भएको भनिएको आज 16 वर्ष भयो। वास्तवमा 2063 को परिवर्तन हाम्रो विचारमा त्यो
राष्ट्रियता विरुद्धको परिवर्तन थियो। जसरी संविधानको निर्माण भएको छ 2072 सालमा, जस्ता अन्तर्विरोधहरू जस्ता अन्तर्वस्तुहरू त्यसमा सामेल गरिएका छन्, संविधानको अन्तर्वस्तु आफैलाई राम्रोसँग हामीले पढ्यौँ भने म यो देशको पक्षमा छैन भनेर संविधान आफैले भनिरहेछ। म यो देशमा शान्ति चाहन्न, स्थिरता चाहन्न र यो देशको समृद्धि चाहन्न भनेर संविधानका अन्तर्वस्तुहरू आफैले भनिराखेका छन्। यसरी राष्ट्र विरुद्धको संविधान जारी भइसकेपछि यसलाई महान उपलब्धिको रूपमा यसको चर्चा गर्ने गरेको छ, यसको प्रचार गर्ने गरेको छ। वास्तवमा तपाईहरुमध्ये धेरैले हेरिसक्नु भएको छ, यो संविधान यही जस्ताको तस्तै हामीले राखी छोड्यौं भने कि देश रहँदैन, देश रह्यो भने संविधान रहँदैन। यो दुवै एकसाथ जाने प्रकारको छैन। मैले कुनै पूर्वाग्रह राखेको होइन। त्यत्रो 601 जना मान्छेले ताली बजाउने जस्तो दुःख गरेर ल्याएको संविधानलाई म त्यतिकै आलोचना गरेको होइन। वास्तवमा यो संविधानको अन्तर्वस्तु देश विरुद्ध छ। त्यसलाई हामी चाहिँ के भन्छौं भने देश विरोधी प्रावधानहरूलाई सच्याए पनि हुन्छ। ताली बजाउँदा हाम्रो हात दुखेको थियो, त्यत्रो हात दुखाइ ल्याएको संविधान च्यात्ने चाहिँ नभन्नुस् न भन्छन् भने हुन्छ, नच्यातौँला। तर प्रस्तावनादेखि 23 ठाउँमा संशोधन हुनुपर्छ। यसको प्रस्तावनाले, संविधानको प्रस्तावनाले कुनीको पार्टीको कुन चाहिँ नेतालाई प्रधानमन्त्री बनाउन लड्नेहरूलाई चिन्दछ, तर यो देश बनाउन लड्नेहरूलाई चिन्दैन, देशको निर्माताहरूलाई चिन्दैन। यो संविधानको प्रस्तावनाले, यो संविधानको प्रस्तावनामा फलानु पार्टीको लागि लड्दा घाइते भएका, अपाङ्ग भएका, कुनीके भएका, पातलो सर रस्सो ह लेख्ने चाहिने शहीद भएका त्यस्ता खालका मानिसहरूलाई मात्रै सम्झिने, देशको निर्माण गर्ने, देशको स्थापना गर्ने वीरहरूलाई बिर्सने, मेट्ने संविधानको प्रस्तावना छ। त्यहाँबाट यसको परिवर्तन हुनुपर्छ। हामी सम्झौतै गर्दैनौँ भन्ने कुरा होइन, सम्झौता गरौँला उहाँहरूसँग। हामी उहाँहरू जस्तो निषेधको राजनीति गर्ने पक्षमा पनि छैनौँ। हामी सबैलाई समेटेरै जानुपर्छ भन्छौँ। संविधानमा जे जस्ता अन्तर्वस्तुहरू राष्ट्रियता विरुद्ध छ, राष्ट्रिय एकताको विरुद्ध छ, राष्ट्रिय समृद्धिका विरुद्ध छ, सामाजिक सद्भावका विरुद्ध छ, त्यो सबै प्रोभिजनहरू परिवर्तन गरेर यसैलाई जाउँ भनेदेखि जान नसकिने भन्ने हुँदैन। त्यति रिजेक्ट हामीले हुनु पनि पर्दैन। तर मलाई के लाग्छ भने अहिलेका सत्ता पक्ष, त्यसमा करिब 6वटा जति दलहरू छन् जसले यो संविधानको निर्माणमा सहभागिता जनायो। किन कुनै राप्रपा चाहिँ अहिले मन्त्री छैन क्यारे? राप्रपा पनि लागेर बनाएको संविधान हो यो। त्यसैले हाम्रो यसमा पनि विमति छ। पार्टीको महामन्त्रीसँग सल्लाह नगरिकन पार्टीको अध्यक्षले मात्रै गएर संविधान बनाइदियो, सत्तामा सहभागी भयो, विश्वको उत्कृष्ट संविधान घोषणा गरिदियो भन्ने कुरा हामीले मान्दैनौँ। समग्र सबैले जिम्मा लिनुपर्छ त्यो पार्टीले। त्यसकारणले अहिले भ्रम छर्नु हुँदैन। यस्तो प्रकारको भ्रमले राष्ट्रवादी आन्दोलनलाई गलत ठाउँमा पुर्याउँछ या अल्मल्याउन खोज्छ। म नअल्मल्याइदिनको लागि उहाँहरूलाई यस्तो प्रकारको भ्रमपूर्ण राजनीति नगरेर राष्ट्रवादी आन्दोलनलाई सहयोग पुर्याउनु पनि यो तपाईहरुकै मञ्चबाट म आग्रह गर्न चाहन्छु। हामीले यो अवस्था बन्नुको मूल कारण हामीले के देखेका छौं भने हामीले समस्याको जरो खोजेनौं जस्तो लाग्यो मलाई। देश यस्तो अवस्थामा आइपुग्नु पर्ने कारण पत्ता नलगाइकन यसको औषधि उपचार हुन सक्दैन। सबभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने के रहेछ भने नेपालमा आजसम्म जनताले परिवर्तन गरेकै छैन।
प्रमाणसहित म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। 2007 सालमा राजा काङ्ग्रेस र राणाको बिचमा दिल्लीमा सम्झौता भयो। सम्झौता भइसकेपछि नेपालमा त्यसको समर्थनमा विजय जुलुस निस्क्यो। जुलुस निस्केर परिवर्तन गरे होइन, जनता सडकमा आएर परिवर्तन गरे होइन। परिवर्तन भएपछि जनता सडकमा निस्क्यो 2007 सालमा। 2046 सालमा त्यति बेला मध्यरातमा राजाले पार्टीमाथिको प्रतिबन्ध हटाएर बहुदलीय व्यवस्थाको घोषणा गर्नुभयो। कतिपय पञ्चायती राजनीतिमा भएका मानिसहरू चैतको 26 गते बेलुकासम्म राजाको भरत नेतृत्व, सक्रिय नेतृत्वमा यो मुलुक अगाडि बढ्छ, यसको विकल्प छैन, निर्दलीय पञ्चायतको भएर बेलुका सुतेको। राति 12 बजेतिर राजाले बहुदलीय व्यवस्था दिनुभएछ। भोलिपल्ट बिहान त काङ्ग्रेसभन्दा अगाडि बढेर यो संवैधानिक राजा र बहुदलीय व्यवस्था बिना देश चल्दैन भन्न थाल्नुभयो। त्यो ठाउँमा म भएको भए, म पञ्चायती राजनीतिमा भएको भए व्यवस्था ठिक चाहिँ निर्दलीय नै हो, व्यवस्था ठिक चाहिँ राजाकै हो, त्यही व्यवस्था ल्याउनको लागि हामी दल खोल्छौँ भनेर भन्थे मैले भए। उहाँहरू त काङ्ग्रेसभन्दा 2 हात उफ्रेर हिजो बेलुका भनेको कुरो जम्मै खारेज। आजदेखि संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था बिना देश चल्दैन भन्न थाल्नुभयो। यसरी पनि मान्छेले विचार बदल्दो रहेछ भनेर हामी चाहिँ हेरिराखेका थियौँ। 63 सालमा त तिनै पञ्चमध्येका मान्छेले गणतन्त्र पनि भन्न भ्याए। भनेपछि विचारविहीनहरूको, निष्ठाविहीनहरूको झुन्डले त्यस्तो झुन्ड राखेर राजाले काम गर्नु भएको रहेछ र पो असफल भएको रहेछ। अब बुझ्नुपर्ने कुरा के हो भने हिजो राजाको नियत राम्रै थियो होला, भलै मैले निर्दलीय व्यवस्थाको वकालत गरेका छैन, राजा एक्लोको सक्रिय शासनको पनि मैले वकालत गर्ने गरेका छैन। वास्तवमा संसारमा प्रजातन्त्र अरू व्यवस्थाभन्दा मान्य व्यवस्थाको रूपमा आएको छ। हामीले पनि प्रजातान्त्रिक प्रणालीलाई, यसको विकल्पलाई खोज्नु हुँदैन। तर प्रजातन्त्र भनेको जे बेलायतले परिभाषा गरिदिन्छ, जे अमेरिका र सिङ्गै युरोपले परिभाषा गरिदिन्छ त्यो मात्रै प्रजातन्त्र हो, बाँकी सबै प्रजातन्त्र होइन भन्ने मानिँदैन। जे कम्युनिस्टहरूले यो चाहिँ जनतन्त्र हो, यो चाहिँ प्रजातन्त्र हो भन्छन्, त्यही परिभाषालाई हामीले मान्नुपर्छ भन्ने छैन। हाम्रो मुलुकलाई सुहाउँदो, यो मुलुकको हित गर्ने प्रकारको मोडलको प्रजातन्त्र हामीलाई हुन्छ। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको प्रजातन्त्र नेपालको सवालमा राष्ट्रियता र प्रजातन्त्रको दुवै दृष्टिकोणले घातक छ। हामी त्यो मोडलको प्रजातन्त्र पनि हुँदैन भन्छौँ। र पूर्ण समानुपातिक प्रणालीको प्रजातन्त्र पनि नेपालको लागि घातक छ। त्यसले जातीय मुद्दा जीवित राख्छ, जातीय द्वन्द्व गराउँछ, जातीय प्रतिस्पर्धा गराउँछ। र अहिले अलिकति समानुपातिक प्रणाली हुँदा त नेताले आफ्नो श्रीमती, छोराछोरी, प्रेमिका, प्रेमिकाको बहिनी, प्रेमिकाको दिदी, कोही पाएन भनेदेखि मिच्छोरो भेट्यो भने दाम दिनेवाला, यो चाहिँ समानुपातिक प्रणालीभित्र नेताहरूले मान्छे छान्ने आधार बनाएको। अहिले अलिकता समानुपातिक व्यवस्था हुँदा भोलि बिहान पूर्ण समानुपातिक भयो भने त्यो चाहिँ नै प्रजातन्त्रको अलिअलि अवशेष अहिले छ भने पनि त्यो नेतातन्त्रमा रूपान्तरित हुन्छ। सांसदहरूले जनताको लागि होइन, नेताको लागि काम गर्नुपर्ने हुन्छ। किनभने नेताले चाहेको बेलामा फिर्ता बोलाइदिन्छ। नेतालाई रिजाउन सकेन भनेदेखि त्यो प्रणालीमा त्यो सांसदले केही पनि गर्न सक्दैन। देशको लागि गर्ने त छोड्नुहोस्, उसैको पार्टीको लागि गर्ने पनि छोड्नुहोस्, गुटको लागि र एउटा नेताको लागि रिजाएर बस्नुपर्ने प्रणाली हुन्छ। त्यसैले पूर्ण समानुपातिक प्रणाली पनि यो गलत प्रणाली हो नेपालको सन्दर्भमा। नेपालमा त जातीय भावना मेटेर लैजाने हो, हामी सबैलाई नेपाली बनाउने हो, नेपालमा उभिएर सोच्ने हो, नेपाली भएर सोच्ने हो, त्यो अवस्थामा पुर्याउने हो।
जातीय भावनालाई जीवित राखेर, जातीय अवधारणालाई जीवित राखेर न अमेरिका बन्या हो, न युरोप बन्या हो, न बेलायत बनेको हो, न जापान कोरिया बनेको हो। जातीय मुद्दा उठाएर कुनै पनि देश बन्या छैन। त्यसैले हामीले के बुझ्नुपर्छ भने आफूहरूको देशमा चाहिँ फलानु भाषा बाहेक बोल्नु नपाउने, आफूहरूको देशमा चाहिँ कुनै प्रकारको आरक्षण प्रणाली राख्नु नपर्ने समृद्ध हुनलाई हामीले हेऱ्यौँ नि उनीहरूको हिस्ट्री। अनि हामीलाई चाहिँ के गर्दा यो राज्य कमजोर हुन्छ भन्ने उद्देश्य राखेर यो कमजोर बनाइएको छ। अब म यस विषयमा लामो भन्न चाहिनँ। हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने नेपाल चाहिँ 2007 सालको परिवर्तनसँगै हामीले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनको लागि निवेदन दियौँ। त्यो निवेदन दिएको 7 वर्षपछि मात्रै नेपालले सदस्यता पायो। त्यति बेला रसियाले भिटो लगाएर नेपालकोलाई युएनको मेम्बरसिप दिनबाट वञ्चित गरायो। हाम्रो निवेदन समेत खारेज भयो। संयुक्त राज्य अमेरिकाले भर्खर हाम्रो परिचय भएको थियो, भर्खर दौत्य सम्बन्ध स्थापना भएको थियो। त्यो देशले नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि कूटनीतिक पहल गरिदियो, दबाब दियो, एक प्रकारको दबाब पैदा गर्यो र नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पायो र नेपाल एउटा स्वतन्त्र सार्वभौम मुलुक हो भन्ने कुराको एउटा अर्को आधार बन्यो, कानुनी आधार बन्यो। त्यसदेखि यता हामीले हेऱ्यौँ अमेरिकाले नेपालको आर्थिक विकासमा धेरै ठुलो सहयोग गरेको छ, भोलि पनि गर्नेछ, त्यो विश्वास हामीले राख्नुपर्छ। तर एउटा कुरा के हो भने अन्तर्राष्ट्रिय द्वन्द्वको भूमि हामी जस्तो निरीह मुलुकलाई नबनाइयोस् भनेर म अमेरिकी सरकारलाई, अमेरिकी जनतालाई पनि आग्रह गर्न चाहन्छु। उहाँहरूको आफ्नो राष्ट्रको स्वार्थ सँग हाम्रो भूमि जोडिदिन भएन। नेपालको अहिले भइराखेको समस्या त्यहीँनिर पुगेर अड्केको छ, त्यहीँनिर जोडिएको छ। उहाँहरूले विश्वमा आफ्नो हैसियत यथावत राख्नको लागि भविष्यमा चीन बाधक हुनसक्छ, भविष्यमा भारत बाधक हुनसक्छ भनेर पहिले नै एउटा रणनीतिक भूमिको रूपमा प्रयोग गर्नको लागि नेपाललाई प्रयास भयो। सुरुमा राजा महेन्द्रलाई पनि उहाँहरूले आफ्नो विश्वासमा लिनुभयो। त्यसपछि राजा वीरेन्द्रलाई पनि विश्वासमा लिएको देखिन्छ, लिन खोजेको देखिन्छ। जब खम्पा विद्रोह भयो मुस्ताङमा, जब चीन विरोधीहरूले त्यहाँ सेल्टर पाए, त्यसपछि नेपालका राजाले आफ्ना दुवै छिमेकी विरुद्ध यो भूमिलाई प्रयोग गर्न दिन हुन्न भनेर जब खम्पा विद्रोहलाई समन गराउने नीति लिनुभयो, त्यसपछि मित्र राष्ट्र धेरै दुखी भएको जस्तो अनुभूति हुन्छ। त्यसपछि गणतन्त्रको बीजारोपण पनि त्यही दिन भयो जुन दिन वाङदी मारिए। यो लामो प्रयासमा भएको के देखिन्छ भने आफू अनुकूलको राज्य सत्ता निर्माण गर्ने, आफू अनुकूलको काम गर्ने। आज तपाईहरु समक्ष यहाँ बोलिरहँदा एमसीसी भएपछि अमेरिकी सेना आउँछ भन्थे, होइन गलत हो भन्ने भाषण सडकमा ढुङ्गा हानेर नेता भएकाहरूले भनिरहेथे अस्तिसम्म। आज म यहाँ बोलिरहँदा काठमाडौँको हयात होटलमा को आएर बसेको छ, के मिटिङ चल्दैछ आज अमेरिकी सेनाको, तपाईहरुले बुझ्न सक्नुहुन्छ। हामीसँगको मित्रवत सम्बन्धलाई यथावत राखिदिने काम गर्ने हो भने हाम्रो समाजलाई यसरी गिजोल्न भएन भएर हामी सबैले मित्र राष्ट्रलाई आग्रह गर्नुपर्ने कारण छ। जबसम्म नेपालको राज्य कमजोर हुँदैन, जबसम्म नेपालको समाज कमजोर हुँदैन, जबसम्म नेपाल गरिबको गरिब रहँदैन, तबसम्म पोलिसी मेकिङ लेभलमा भएका मानिसहरूलाई किनेर आफ्नो पक्षमा निर्णय गराउन सकिँदैन भन्ने सूत्र प्रयोग गरेर अहिलेसम्मका कामहरू हुँदै आएको हो। अघि मैले भने नि 2046 सालको परिवर्तन पनि
त्यसका पछाडि पनि दृश्य शक्तिभन्दा अदृश्य शक्ति थियो। राजाले 2046 सालको चैत 26 गते बहुदलीय व्यवस्था लागू गर्नु भएपछि 27 गतेदेखि जुलुस सुरु भयो, विजय जुलुस। 27 गतेदेखि सुरु भएको विजय जुलुस, विजेताको पक्षमा भएको जुलुसमा वैशाख 10 गते 47 साल चाहिँ अञ्चलाधीश कार्यालय जलाइयो अनि प्रहरीको आँखा फुटाउने, ठेलामा राखेर घुमाउने कालो मोसो पोतेर त्यसपछि गरियो। परिवर्तन भइसकेपछि विजय जुलुस निस्केको, त्यही जुलुस चाहिँ जनताले यसरी सडकमा निस्केर क्रान्ति गरे हाम्रो फोटो हाले छ अहिलेसम्म काङ्ग्रेस कम्युनिस्टले। त्यो जनता निस्केर परिवर्तन भएको थिएन के, अलिअलि कार्यकर्ताहरू निस्केका थिए, 2-4 ढुङ्गाहरू हाले पनि थिए यताउता, हामी पनि त्यो बेला थियौँ, ढुङ्गै नहाने पनि ढुङ्गा हान्ने सँगै थियौँ। तर त्यो परिवर्तन पनि जनता सडकमा निस्केर जनताले आफैले गरेको परिवर्तन होइन। जुन दिन जनता आफैले परिवर्तन गर्छ, चाँडो चाँडो व्यवस्था परिवर्तन हुँदैन। त्यसपछि जनताले गर्ने परिवर्तन चाहिँ बेग्लै प्रकारको हुन्छ। हामीले के बुझौँ भनेदेखि नेपालको अहिलेसम्मको राजनीतिक परिवर्तन कन्स्पिरेसी थ्योरीमा आधारित छ। 2063 सालको परिवर्तन पनि राजाले वैशाख 8 गते 63 साल वैशाख 8 गते घोषणा गर्नुभयो, आफूले लिएको अधिकार फिर्ता गरिदिनु भयो। त्यसपछि 8 गते बेलुकादेखि विजय जुलुस निस्क्यो अनि 9 गते झन् ठुलो निस्कियो, 10 गते पनि त्यही विजय जुलुस निस्क्यो। अब फोटो चाहिँ फेरि अहिले त्यही 10 गते 9 गतेको फोटो हालेर जनता यसरी निस्केर परिवर्तन भयो भन्छ, जबकि परिवर्तन त 8 गते भइसकेको छ। राजालाई अर्को प्रकारको घोषणा गर्न 11 गते लगाइयो। यो सबै कुरा के हो भने कन्स्पिरेसी थ्योरीमा आधारित परिवर्तन हुँदै आएको छ। अब एउटा प्रश्न उठ्छ, नेपाली जनताले आफैले सङ्गठित भएर परिवर्तन गर्नु सबभन्दा राम्रो कुरा हो। अहिलेको ग्लोबलाइजेसनको विश्वमा नेपाल मात्रै एक्लै बस्न पनि सक्दैन। उत्तर कोरिया त सकेका छैन अहिलेसम्म एक्लै बस्नु। हामीले गिभ एन्ड टेकमा जानुपर्ने हुनसक्छ। हामीले गिभ एन्ड टेक भनेको हाम्रा दुवैतर्फका छिमेकीहरूको संवेदनशीलतालाई हामीले बुझिदिने हो। अरू केही गिभ एन्ड टेक गर्न जरुरी छैन। राष्ट्रसँग, राज्यसँग, देशसँग केही पनि साट्न सक्दैन नेपालीले। तर हामीले चाहिँ यो दुवै देशहरूलाई देश भत्काउनको लागि प्रयोग भएको छ भने देश बनाउन चाहिँ हामीलाई साथ दिनुहोस् भन्न मिल्ने कि नमिल्ने? हिन्दू राष्ट्र खारेज गर्न चाहिँ विदेशीको साथ लिने, हिन्दू राष्ट्र बनाउन चाहिँ विदेशीको साथ लिनु हुँदैन भन्नु भने चाहिँ के गर्न खोज्या? देशलाई विभाजन गर्न चाहिँ विदेशीको साथ लिने, मित्र राष्ट्रको साथ लिने, देशको एकताको पक्षमा हामीलाई सहयोग गरिदिनुहोस् भन्न चाहिँ मिल्ने कि नमिल्ने? त्यसैले हाम्रो समाज भत्काउनको लागि, हाम्रो देशको बर्बादीको लागि बाह्य शक्तिको पनि कुनै न कुनै रूपमा भूमिका रह्यो। हामीले त्यो शक्तिलाई पनि एउटा विश्वासमा लिन जरुरी छ कि हामी अहिले देख्छौँ चीनमा पनि एउटा राष्ट्रवादी सत्ता स्थापना भएको छ, भारतमा पनि एउटा राष्ट्रवादी सत्ता स्थापना भएको छ। एउटा राष्ट्रवादीले अर्काको राष्ट्रवादको महत्त्व बुझ्छ, सम्मान गर्न जान्दछ भन्ने विश्वास हामीले गरौँ। त्यसैले त्यो प्रकारको पहल म त आग्रह गर्छु केशरबहादुर विष्टजी, ऊ बेला जमानामा सरकार समेत चलाइसक्नु भएको मान्छे, तपाईँहरूको जस्ताले यस्तो पहल गर्नुपर्छ, हिचकिचाउनु हुँदैन। नेपाल राष्ट्रियता, नेपाली राष्ट्रियता, नेपाल राष्ट्रको एकताको पक्षमा मित्र राष्ट्रहरूलाई समेत विश्वासमा लिन जरुरी छ। त्यसको लागि पहल गरौँ। यदि हामीले सबैको विश्वास लिएर काम गर्न खोज्यौँ भने हाम्रो गन्तव्य नजिक छ। होइन भने युट्युबमा उफ्री पाफ्री गर्ने, माइती घरको बेरोजगार केन्द्रमा उफ्री पाफ्री गरेर मात्रै देशमा परिवर्तन हुँदैन। त्यसको कारण छ। त्यसको कारण के हो भने अहिले नेपालमा कसको सत्ता छ? कसको सत्ता छ भने ती पार्टीहरूमा अहिले त्यसबेलादेखि पार्टीको सदस्यता लिएका दिन पहिलो कुरा सिकाइन्छ, हामी केका लागि लड्दैछौँ? क्रान्तिका लागि।
क्रान्ति भनेको के हो? सत्ता, हाम्रो हातमा सत्ता लिने। हामीले गुमाउँदा के गुमाउँछौँ भनेर सोच्छन्। जब एउटा ज्यान भन्छ, जवाब चाहिँ पाउँदा के पाउँछौँ? सत्ता भन्छ। आफ्नो ज्यानभन्दा सत्ता ठुलो भनेर स्कुलिङ त्यसरी गरेर ल्याएका मान्छेहरूको सत्ता हो। यो सत्तासँग लड्नलाई आक्रोश प्रकट गरेर मात्रै हुँदैन, बुद्धिले लड्नुपर्छ, रणनीतिक योजनाले लड्नुपर्छ। सिधा मुक्का हान्न सकिँदैन भनेदेखि खुट्टा छिराएर ढलाइदिनुपर्छ। तर त्यो खालको रणनीतिक योजना नभएको हुनाले राष्ट्रवादी आन्दोलन पछाडि परेको हो। हामीले धेरै गहिरोसँग हेऱ्यौँ। उहाँहरूकोलाई गाली गर्नै पर्दैन, अब सबैले बुझिसके। काङ्ग्रेसले कम्युनिस्ट चोर भनिरहेछ, काङ्ग्रेसले एमाले चोर भनिरहेछ, एमाले माओवादी चोर भनिएको छ, माओवादीले मधेस केन्द्रित समूह चोर भनिएको छ, मधेस केन्द्रित समूहले फेरि काङ्ग्रेस चोर भनिएको छ। हामीले केही दुःख गर्नु पर्दैन, तपाईँहरू जम्मैको कुरा सही हो हामीले भन्दै हुन्छ। हामीले उहाँहरूको बारेमा अब समय खर्च गर्नु पर्दैन। हामीले यसको परिवर्तनको पक्षमा हाम्रै योजना र कार्यक्रम के बनाउने भन्ने विषयमा मात्र स्पष्ट भए हुन्छ। हामी अलिकता गम्भीर भए हुन्छ। सत्तालाई ज्यानभन्दा ठुलो ठान्नेहरूको सत्ता ढल्न खोज्यो भने आजको मितिमा 71 लाख मत कम्युनिस्टहरूको छ। देखियो हो कि होइन थाहा छैन, तर देखियो। काङ्ग्रेसको मत 39-40 लाख देखियो। अनि मधेस केन्द्रित समूहहरूको मत पनि 5-6 लाख कति मत देखियो। त्यो मतवालाहरूसँग हामीले लड्ने कुरा सजिलो छ। पञ्चायतमा पो राजाको सङ्गठन थिएन त, पञ्चहरूको बलियो नेटवर्क छ, बचाउला जस्तो लाग्थ्यो। किनभने म त्यो बेला चाहिँ पञ्चायत विरुद्धै थिएँ। बचाउला पञ्चहरूले भन्ठाने त कति बेला भागे थाहै भएन। त्यो बेला छक्क पर्या म पनि। त्यसरी हामी त्यति बेला हामीहरू चाहिँ गजब राम्रो काम गरियो, अब देश बन्छ भनेर लाग्यो है। फेरि त्यो बेला लाग्नुको कारण पनि देश बन्छ, पञ्चको शक्तिले मात्रै पुगेन भनेरै लाग्यो हो। तर त्यसपछि वास्तवमा देश बल्ला जस्तो पनि भएको थियो। तर हामीले के बुझेनौँ भने प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष हो सबभन्दा दुःखको कुरा। हिंसात्मक सङ्घर्ष काङ्ग्रेसले पनि गर्यो, मालेले पनि गर्यो, तर उनीहरूले प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष गरेका थिएनन्। माओवादीले प्रजातान्त्रिक प्रणालीको विरुद्ध हिंसात्मक सङ्घर्ष गर्यो र अहिले दुई थरी एक भए। फेरि दुई थरी एक भएर एउटै विचार, एउटै मन वचन कर्मले हिँडेका छन्। योभन्दा लज्जास्पद कुरा केही पनि हुँदैन। काङ्ग्रेस पार्टीका 5000, काङ्ग्रेसका मात्रै 5000 बढी स्थानीय नेताहरू मारिएका छन्। काङ्ग्रेसका नेताहरू निर्लज्जसँग प्रचण्डलाई भोट हाल, माओवादीलाई भोट हाल मारिन्छ। र त्यसो भन्दा पनि म काङ्ग्रेस पार्टीको सदस्य हुँ भन्ने मान्छे चाहिँ हस् हजुर भन्दै भोट हालिरहन्छ। नेपालमा मान्छे बस्छ कि दास मात्रै बस्छ? प्रश्न चाहिँ बडा गम्भीर ढङ्गले यो परिवर्तन नहुनुमा हामी मात्रै जिम्मेवार छैनौँ, हाम्रा कार्यशैली मात्रै जिम्मेवार होइन, नेपाली जनताको मानसिकता पनि परिवर्तन हुन जरुरी थियो। त्यो परिवर्तन नभएर या हामीले गर्न नसकेर पनि परिवर्तन, वास्तविक राष्ट्रको पक्षको परिवर्तन गराउन नसक्या। म भन्दै थिएँ नेपालमा यति बेला प्रजातन्त्र छैन। अहिले भएको चाहिँ व्यवस्थालाई हामीले फाँसीवादी तन्त्र भएर बुझ्नुपर्छ। फाँसीवादी तन्त्र यो कुनै रिसाएर भने होइन, लान्छना लगाएको होइन। यो सामान्य कुरा हो कि इटलीमा मुसोलिनीले एउटा नयाँ अभ्यास गर्नुभयो समाजवादका नाममा। गजबले पार्टीले चुनाव जित्यो,
जितिसकेपछि उहाँ चाहिँ नि सत्ताको सर्वेसर्वा हुनुभयो। अनि उहाँले एउटा फर्मुला प्रयोग गर्नुभयो। पार्टीको सदस्यताको विस्तार गरेर गाउँ गाउँसम्म पार्टी सदस्यता विस्तार गर्दै लगेर समाजलाई चाहिँ पार्टी कार्यकर्ताको नियन्त्रणमा काबुमा राख्नुभयो। राज्य संयन्त्र चाहिँ आफ्नो काबुमा, प्रहरी सेना अदालत सबै चिज चाहिँ आफ्नो काबुमा, विधिवत ढङ्गले चुनाव लडेर गएर अनि समाज चाहिँ नि आफ्नै पार्टीका लठैतहरूको कन्ट्रोलमा। समाज र राज्य संयन्त्र दुवैलाई कन्ट्रोलमा राखेर गर्ने व्यवस्थालाई उहाँको पार्टीको नाम फासिस्ट पार्टी थियो। त्यही फासिस्ट पार्टीको शैली जहाँ जहाँ प्रयोग हुन्छ त्यसलाई हामीले फासीवादी पार्टी, फासीवादी तन्त्र भन्नुपर्छ। र नेपालमा पनि अहिले भएका दलहरूले गरिराखेको अभ्यास के हो भने पार्टीका कार्यकर्ताहरूको सङ्ख्या व्यापक रूपमा बढाउँदै लैजाने। अस्ति घोषणा गर्दै थिए 10 लाख पुर्यायौँ भनेर, हामीले पनि पुर्याउन लाग्यौँ भनेर अर्को दलले नि भन्दै थियो। अरूले पनि त्यसैको फलोअप गर्दैछ। पार्टीका कार्यकर्ताहरूको नियन्त्रणमा समाज राख्ने, राज्य संयन्त्र चाहिँ वैधानिक प्रक्रिया पुरा गरेर राज्य संयन्त्रको मालिक पनि आफै बस्ने, यस्तो प्रणालीलाई प्रजातन्त्र, गणतन्त्र, के तन्त्र, लोकतन्त्र के पनि तन्त्रलाई ढाल्न चाहिँ सानोतिनो प्रयास र बुद्धिले हुँदैन। हामीलाई आजसम्म प्रतिक्रियावादीहरूले शक्ति नै गन्या छैन। नाम शक्ति राखेर के गर्नु, गन्या छैन। आजसम्म हामी चुनौती हौँ भन्ने उनीहरूले ठानेकै छैन। त्यस कारणले हाम्रा गतिविधिहरू गर्न दिएको छ। साँच्चै उनीहरूको सत्ता सङ्कटमा पर्ने भयो भन्यो भने अहिले माओवादी र काङ्ग्रेस हामीले पहिला हेर्दा विपरीत जस्तो लाग्नेहरू जसरी एक ठाउँमा आछन् नि, भोलि त्यो एमाले पार्टी पनि त्यही ठाउँमा पुग्छ। जम्मै एक हुन्छन्, पोलिटिकल्ली सबै एक हुन्छन्। उनीहरू यो व्यवस्था गुमाउँ, मैले यो यसबाट हामी चाहिँ भयभीत हुनुपर्ने, डराउनु पर्ने, बोहो शक्ति पो बन्दो रहेछ भन्ने होइन कि भोलि हुने परिस्थितिको अनुमान आजै गरेर रणनीतिक योजना बनाउनु पर्नेमा हामी त्यही ठाउँमा चाहिँ चुकिरहेछौँ। त्यसैले म त यो बारम्बार आग्रह गर्छु, यो सङ्घर्ष अस्ति त एउटा पार्टीले फागुन 21 कि 17 गतेदेखि निर्णायक सङ्घर्ष, तेस्रो पटक निर्णायक सङ्घर्ष घोषणा गरिरहेको थियो। निर्णायक सङ्घर्ष बिना तयारी, योजना छैन, कार्यक्रम छैन, रणनीति छैन, केही छैन। निर्णायक सङ्घर्ष भन्ने शब्दको बदनाम गरिसके प्रचण्ड बाबुरामहरूले। सङ्घर्ष भनिराख्नु पर्दैन। अब जति बेला गर्ने हो त्यो त एकपटक गर्ने हो, एकपटक गर्ने हो, परिणाम ल्याएरै छोड्ने हो। तयारी चाहिँ अलिकति लामो गरौँ। मैले बारम्बार उहाँहरूसँग छलफलमा नि भनिराखेको छु, सङ्घर्ष गर्ने भनेको सधैँभरि रमाइलोको लागि काम पाएन केही न केही गरिराख्नु भनेर पनि गर्न हुँदैन भन्छु। म के भन्छु भने जहिले पनि उदाहरण दिने गरेको छु, सङ्घर्ष भनेको छोरीको बिहे जस्तै हो। छोरीको बिहे गर्ने बेलामा त्यो घरको पिता माताले कति वर्षदेखि केटो हेरिराखेका हुन्छ, कति वर्षदेखि पैसाको व्यवस्था गरिराखेका हुन्छ, कति वर्षदेखि कसरी आयोजना गर्ने भएर कति तयारी गरिराखेका हुन्छ। देख्नेले पो एक दिन एउटा केटो आयो अनि कन्यादान भयो, सिन्दुर हाल्यो, घर लिएर गयो। देख्नेले चाहिँ त्यो देख्ने हो, तर त्यो बाबुआमाको पीडा त तयारी त देख्दैन नि। उहाँले गरेको वर्षौँको गृह कार्य त देखा हुँदैन नि मान्छेले, छिमेकीले। हो, सङ्घर्ष पनि त्यस्तै हो। अहिले भइराखेको सङ्घर्ष चाहिँ छोरी लिएर पकाइदा चाहिँ नि त्यो केमा बोकेर बाहिर निस्क्यो। अनि के हो, छोरी त बोकेर आइयो त, अब छोरीको बिहा गर्ने हो। अनि केटा चाहिँ को हो त? केटा अब पाइएला नि, यसो बाटोतिर हेर्न पर्ला। छोरी लिएर घरबाट निस्किने अनि केटा चाहिँ त्यसपछि खोज्ने, त्यो होइन। त्यस्तो प्रकारको बिना तयारीको सङ्घर्ष गर्नु हुँदैन। सङ्घर्ष चाहिँ शब्द प्रयोग नगरौँ अहिले, किनभने त्यसका लागि तयारी पुगेको छैन। त्यसको तयारीमा लागौँ, त्यसको लागि एउटा राष्ट्रिय शक्ति निर्माण गरौँ। सङ्घर्ष गर्ने हो भने एउटा निश्चित रणनीतिक योजनाका साथ हामीले गर्न खोज्यौँ भने हामी सफल हुन्छौँ। हामी सफल नभए
देशै रहँदैन। राष्ट्रवादी शक्ति असफल हुनु भनेको भविष्यमा देश रहँदैन। यो देश रहँदैन भन्ने कुरो त विगत पनि कतिपयले भन्दै आछन्। अहिले नै त्यो प्रचण्डजीले पनि अस्तित्वको भनिराख्नु भएको थियो चुनावी दरमियानमा, मेरो छोरी मेयर भएन भने देशै रहँदैन भन्नुहुन्थ्यो। आफ्नो बुझाइनु कसो के बुझाइ। हाम्रो बुझाइ चाहिँ के हो भने देश साँच्चै रहँदैन। हामी रहे पनि नरहे पनि हामी असफल भयौँ भने, नेपालको राष्ट्रवादी शक्ति असफल भयौँ भने देश रहँदैन। र एउटा अर्को कुरो म आग्रह गर्न चाहन्छु, नेपालको राजावादी र गैर राजावादी भएर यो कित्ता छुट्याउने काम बन्द गरौँ। बाटो भुलेर काङ्ग्रेस कम्युनिस्टको विचार अँगालेर गएकाहरू आज त विचारै छैन। हिजो काङ्ग्रेस कम्युनिस्ट भएकाहरू अहिले त बाटो भुल्या महसुस गरे हुनुपर्छ, बाहिर नभने नि घर घरमा कुन बाटो हिँडियो थाहै नपाए हुनसक्छ। उहाँहरूलाई समेत विश्वासमा लिनुपर्छ। यदि राज संस्था पुनर्स्थापना गर्ने हो भने काङ्ग्रेस कम्युनिस्टको पनि विश्वास बिना राज संस्था स्थापना हुँदैन। आज काङ्ग्रेस कम्युनिस्ट भन्नेहरूले समेत देशलाई राजा चाहिँ चाहिने रहेछ भन्ने अवस्थामा नपुर्याइकन राज संस्था पुनर्स्थापित गरे पनि फेरि सङ्घर्ष हुन्छ। एक थरीले जित्दा राजा आउने अनि अर्को थरीले जित्छ फेरि राजा जाने। यही खेलमा खेलाइराख्ने देशलाई होइन। एउटा रियलाइजेसन जापानले जस्तै महसुस गरौँ। जापानमा पनि त गणतन्त्र त ल्याउनु खोजेको थियो तर राजाले पनि रियलाइज गरे, जनताले पनि यतिसम्म चाहिँ नजाउँ भन्ने महसुस गरे। त्यसले एउटा सामञ्जस्यको स्थिति बनायो। त्यो सहकार्यले देश बनाउनुपर्छ भन्ने ठाउँमा देशलाई मानिसलाई पुर्यायो र आजको जापान भएको छ भने हामीले पनि एउटा समन्वयकारी परिस्थिति बनाउन आवश्यक छ। र म यति कुरा भन्छु, आजको मितिमा 47 सालको संविधान भोलि बिहान चाहिँ नि शेरबहादुरजीहरूको, केपी ओलीहरूको, माधव नेपाल र प्रचण्डहरूको बुद्धि फिर्यो अरे मानव फिर्यो। बुद्धि नफेरे पनि एउटा अवस्थामा चाहिँ फिर्छ है। उहाँहरू साँच्चै राष्ट्रवादीहरू सक्सेस हुने भयो भने ल एउटा सम्झौता गरौँ, 47 लागू गरौँ भन्ने ठाउँमा आइपुग्छ है। फेरि आफै बुद्धि नफिरे पनि हामीले मुभमेन्टलाई त्यहाँ पुर्यायौँ भने त्यही ठाउँमा उनीहरू आफै आएर भन्ने छन् आफ्नो रक्षाको लागि, देशको रक्षाको लागि होइन। तर मानव बुद्धि फिर्यो अरे, हिजो बेलुका सुतेको राति नै चाहिँ नि महसुस गरे अरे। भोलिपल्ट बिहान 47 सालको संविधान लागू गर्ने घोषणा भयो। सर्वदलीय बैठक भन्छ नि अहिले, सर्वदलीय सहमति भयो अरे। त्यसपछि चुनाव भयो भने चाहिँ कसले जित्छ नि? आजकै अवस्थामा कसले जित्छ चुनाव? हामीले नीति र व्यवस्था मात्रै फेर्ने भनेका छैनौँ, नेता पनि फेर्ने भने। हामीले अहिलेको यो कुसंस्कारबाट हुर्किएको नेतृत्व र तिनका कार्यकर्तालाई पनि ठाउँ दिनु हुँदैन भने भन्न चाहिँ। यस्तो कुसंस्कारबाट आएका मानिसहरूले फेरि पनि राज्य सञ्चालनको जिम्मा पाउने हो भने देश फेरि पनि बन्दैन। त्यसकारणले म आग्रह गर्छु, 47 सालको संविधानको पुनर्स्थापना, संविधान त राम्रो छ। अहिलेकोलाई विश्वको उत्कृष्ट भएर कमल थापाजीले भन्नुभयो, म चाहिँ 47 सालको संविधान उत्कृष्टै थियो भन्छु। तर त्यसलाई चाहिँ नि ठ्याक्कै ल्याएर राखिदियो भनेदेखि चाहिँ हामी चाहिँ फेरि हेरिरहने हो, यही शासन, यिनकै शासन हेरिराख्ने हो। त्यसैले बीचमा एउटा सङ्क्रमणकालीन अवस्था हुन्छ। परिस्थिति सम्हाल्नको लागि एउटा रणनीतिक प्रयास र योजनाबाट देशलाई परिवर्तनको एउटा बिन्दुमा पुर्याइन्छ। केही समय सङ्क्रमणकालीन व्यवस्था हुन्छ, त्यसले बल्ल अनि प्रजातन्त्र चाहिँ ल्याएर लागू गरेर अनि देश स्मृति लैजाने हो। हामी एकैचोटि यो संविधान फालिहाल्ने, 47 ठ्याक्क ल्याएर राख्ने भन्ने चिज असम्भव। त्यसैले यसलाई अलिकता बुद्धिमत्तापूर्ण तरिकाले सोचौँ भन्छु। हुन त यो फेरि उहाँहरू पनि चाहिँ धेरै लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, उहाँहरूले नबुझी भनेको छैन, मैले नै नबुझिया पनि हुनसक्छु। मैले भनेको कुरा मात्रै सही हो भन्ने दाबी मेरो छैन। तर एकचोटि हामी सबै
अब उफ्री पाफ्री रोइ कराई होइन, अब आक्रोश होइन। आक्रोशपूर्ण लडाइँ हामीले 15 वर्ष लड्यौँ। अब चाहिँ शान्त दिमागले योजनाबद्ध किसिमले एउटा परिवर्तनको तयारी गरौँ। त्यसको निमित्त तपाईहरूको यो जुन विस्तारित बैठक छ कार्य समितिको, यो बैठक एउटा निश्चित कार्ययोजना बनाउन सफल रहोस् भन्ने मेरो कामना छ। र अर्को एउटा कुरा जोड्छु यसैमा, खोजेको जति जम्मै कुरा भन्ने कि नभन्ने त्यो पनि सोचिदिनु होला। आफूलाई चाहिए जति जम्मै कुरा अहिले माग्नुपर्छ भन्ने तरिकाले माग पूरा हुन्छ कि हुँदैन त्यो पनि सोचिदिनु होला। 2062 साल मङ्सिर 7 गते भएको 12 बुँदे सम्झौतामा गणतन्त्र ल्याउने कुरा नि छैन, धर्मनिरपेक्ष ल्याउने कुरा नि छैन, जातिवाद ल्याउने कुरा पनि छैन, केही पनि लेखा छैन। अनि यो के अरे संघीयता ल्याउने कुरा नि छैन, केही पनि छैन। लेखा भए के हुन्थ्यो? आउँदैन थियो। लेख्या भए कुनै हालतमा पनि त्यो परिवर्तन हुँदैन थियो। नलेख्या कारणले गरे के गरे? पहिला सत्ता लिए, त्यसपछि एजेन्डा घुसाउँदै गएको। त्यो होइन र सत्य कुरा। पहिला चाहिँ परिवर्तन गरे, पहिला सत्ता परिवर्तन गरे, जे जसरी हुन्छ, कसलाई झुक्याउनु पर्छ, भुलाउनु पर्छ, जे गरे। अनि सत्ता हातमा आइसकेपछि बिस्तारै एउटा चाहिँ यो राजाको बारेमा चाहिँ यसो गरौँ है, अनि एकात्मक मुलुकलाई यसरी फुटाउँ है भन्दै भन्दै कति वर्ष लाएर यो अहिलेको उहाँहरूको मान उपलब्धि हासिल गरेको। अनि हामी चाहिँ के गरिरहेछौँ भने चाहिने कुरा जति, आफूलाई चाहिए जति अहिले भनिरहेछौँ वाङ्गै। यसरी हुँदैन। हामीलाई चाहिएको कुरा के हो त्यो भोलि आइसकेपछि बनाउला, तर भन्ने बेलामा सानो कुरा भनौँ, धेरै ठुलो विवादै हुँदैन त्यसपछि। त्यसैले मैले अलिकता समस्या देखा चाहिँ राष्ट्रवादी सोच राख्ने साथीहरूमा कि मैले सोचे मात्रै ठिक हो, मैले गरे मात्रै ठिक हो, मैले गर्न खोजे मात्रै ठिक हो भन्ने प्रकारको जुन संस्कार छ, त्यो संस्कार पनि हाम्रो लक्ष्य हासिल गर्नमा बाधक बनेको छ। त्यसलाई पनि गम्भीरतापूर्वक यहाँहरूले छलफल गरेर एउटा सही बाटो तय गर्नुहुनेछ भन्ने विश्वास गर्दै यहाँहरूको यो कार्य समितिको बैठकलाई हार्दिक शुभकामना भएर बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि। यस कार्यक्रममा पाल्नुहुने अन्य सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, हाम्रा विभागीय संयोजक मित्रहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने समस्त महिला तथा सज्जनवृन्दमा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, यो आजको यो प्रतिकूलताको बावजुद पनि यहाँहरूको जुन किसिमको यो उल्लासमय उपस्थिति यो आजको ऐतिहासिक कार्यक्रममा भयो, त्यसको लागि म यहाँहरूलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई थाहा छ, आज देश जुन किसिमको विकृति र विसङ्गतिबाट अगाडि बढिरहेको छ, र अब यो विकृति विसङ्गतिलाई यही हिसाबले छोड्ने हो भने चाहिँ यो देश दुर्घटना हुने अवस्थातर्फ उन्मुख छ। तसर्थ यस देश यही माटोमा जन्मेर यो आफ्नो माटोप्रति हामीले केही गर्नुपर्छ भन्ने जिम्मेवार भावना भएका हामीहरू सबैले चाहिँ आजको यो देश यो अवस्थामा आउनको लागि के कुरा चाहिँ जिम्मेवार छ त भनेर मूल्याङ्कन गऱ्यौँ। र त्यो मूल्याङ्कन रह्यो नेपालमा राज संस्थाको पुनर्स्थापना नभयो भने, नेपालमा वैदिक सनातन पहिचान सहितको हिन्दू अधिराज्य कायम भएन भने, र नेपालमा यो देशको आर्थिक अवस्था अब हाम्रो जनसङ्ख्याको आधारमा हेर्दाखेरि यो जनताको काँधमा अनावश्यक हिसाबमा यो करको भार थोपरेर
पार्टीको कार्यकर्ताहरूलाई पाल्नको लागि ल्याइएको सङ्घीयता खारेज भएन भने यो देश चाहिँ दुर्घटनाग्रस्त हुन्छ र हुन्छ भन्ने नै हाम्रो चाहिँ ठम्ब्याइरह्यो। तसर्थ यही तीनटा चिजको लागि चाहिँ राष्ट्रिय शक्ति नेपालको चाहिँ जन्म भएको हो। र यहाँहरूलाई थाहा छ आज जुन किसिमको एउटा चाहिँ राजनीति भनेपछि देशको चाहिँ सबभन्दा माथिल्लो नीति जसले देशको चाहिँ सर्वतोमुखी विकास प्रगति उन्नति जनताको चाहिँ इच्छा चाहना भावनाको चाहिँ लाई सम्बोधन गर्नुपर्नेमा त्यसको विपरीत चाहिँ तपाईँहरूले देखिहाल्नु भएको छ। तसर्थ हामीहरू मैदानमा आउनुपर्ने अवस्था रह्यो। यहाँहरूलाई थाहा छ अहिले यहाँ जुन किसिमका यो विकृति विसङ्गतिहरू छन् त्यसलाई पाखा लगाउनको लागि कुनै पनि राजनीतिक दल भनौँ अथवा कुनै पनि अभियानहरूको एक्लो प्रयासले काफी छैन। त्यसकारण हामीले सुरुका दिनदेखि नै भन्दै आएका हौँ अब हामी यो तीनटा चिज चाहिँ यो देशमा आवश्यक छ भनेर चाहिँ महसुस गर्ने हरेक नेपालीहरू अब एउटै छातामुनि बसौँ भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ। र यिनै कुरालाई मध्यनजर राखेर आज यहाँहरूलाई थाहा छ कि हाम्रा चाहिँ अघि पछि पनि हामीसँग धेरै सहकार्य गरिरहनुभएका र अब भविष्यमा पनि हामीले लिएका हामीले चाहिँ पहिचान गरेका देशका चाहिँ समस्याबाट चाहिँ यो देशलाई बाहिर निकाल्न चाहिँ आवश्यक छ भन्ने महसुस गरेर आज विभिन्न सङ्घ संस्थाहरू हामीसँग चाहिँ जोडिन आउनुभएको छ र म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र आज यो राष्ट्रिय शक्ति नेपालको जुन किसिमको तागत छ र अब भविष्यमा भोलिका दिनबाट हाम्रो चाहिँ तागत चाहिँ दिन दुगुना र राति चौगुनाको दरले चाहिँ बढ्ने छ। र म अघि नै हाम्रो यहाँ उद्घोषक मित्रले भनिसक्नु भएको छ म चाहिँ सुरक्षा कर्मी पनि भएको नाताले हिजो यो देशको रक्षाको खातिर ड्रेस लगाएर पोसाक लगाएर चाहिँ आफ्नो ज्यानको परवाह नगरिकन निस्किनुभएका र आज निवृत्त भएर बस्नुभएका चाहे त्यो नेपाली सेनाको होस् चाहे चाहिँ नेपाल प्रहरीको चाहे चाहिँ सशस्त्र प्रहरी अथवा राष्ट्रिय अनुसन्धान विभाग त्यति मात्र नभइकन भारतीय सेना बेलायती सेना लगायत सिङ्गापुर प्रहरीमा बाट निवृत्त भएर आउनुभएका पनि समस्त पूर्व सुरक्षाकर्मीहरूलाई म यो राष्ट्रिय शक्ति नेपालमा हामीसँग काँधमा काँध मिलाएर अघि बढ्नको लागि म यसै मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु। अब योभन्दा अहिलेको लागि यहाँहरूलाई थाहा नै छ समयको समय छोटो छ गर्नुपर्ने कुराहरू चाहिँ यावत छन्। त्यसकारणले मैले धेरै लामो चाहिँ बोल्न चाहिनँ र अब यति भन्दै फेरि पनि म तपाईँहरूलाई यो आजको यो ऐतिहासिक कार्यक्रममा हार्दिक स्वागत गर्छु। धन्यवाद।